सबभन्दा पहिलो प्राथमिक हाम्रो जिम्मेवारी चाहिँ संसारको समस्या समाधान गर्नु होइन, तर संसारलाई, हाम्रो समाज र हाम्रो संसारलाई परमेश्वरको आशा छर्नु हो भनेर उनले भनेका छन्। किनकि तपाईले याद गर्नुहोस्, मान्छेको समस्या समाधान गरिदिनुहोस्, भोलि अर्को समस्या आइरहेको छ। एउटा समस्या समाधान गर्नुहोस्, अर्को समस्याले पर्खिराखेको हुन्छ। तपाईले बुझ्नुभयो भने जति तपाईले समस्याहरू समाधान गर्नुहोस्, अर्को समस्या रेडी भएर बसिरहेको छ तपाईलाई। यो जीवनभरि कहिले पनि समस्या समाधान गरि नै राख्नु पर्ने हुन्छ। समस्याले हामीलाई, चुनौतीले हामीलाई कहिले छोड्दैन। यसै कारण क्रिस्चियन जीवनको पहिलो प्राथमिकता चाहिँ, हाम्रो पहिलो खाँचो चाहिँ, हाम्रो जिम्मेवारी चाहिँ समस्यालाई समाधान गर्नु होइन, तर आशालाई मानिसको जीवनमा रोक्नु हो। जब मानिसहरूले परमेश्वरबाट आशा पाउनेछन् र तिनीहरू समस्यामाथि कसरी जिउनु तिनीहरूले सिक्नेछन्। यसकारण एउटा भनाइ छ नि, हामीले माछा दिनुभन्दा माछा मार्नु सिकाउनु भने जस्तै आशालाई हामीले छरिराख्नुपर्छ। आशाले चाहिँ क्रिस्चियन जीवनमा हामीलाई विजेता भएर जिउनको लागि मद्दत गर्नेछ। यीशु ख्रीष्ट जब उहाँ प्यालेस्टाइनको घुम्नु हिँड्नुभयो, यीशुले सबै मानिसको समस्या समाधान गर्नु भएन। हो, उहाँले धेरै निको पार्नु, मरेकालाई जीवित तुल्याउनु भयो, तर यीशु ख्रीष्टले त्यो बेला पनि संसारको सबै मानिसको समस्या उहाँले समाधान गर्नु भएन। तर यीशुले एउटा काम गर्नुभयो, उहाँले आशालाई रोक्नुभयो। अनि जसको कारणले आज यति धेरै हामीले यो कोठामा भेला भएका छौँ। ख्रीष्टले रोक्नु भएको त्यो आशा आज उम्रेर बढेको छ। संसारभरि उहाँको सुसमाचार फैलिएको छ। एउटै कारण हो, किनकि उहाँले त्यो आशालाई रोक्नुभयो। प्रियहरू, हाम्रो जिम्मेवारी यही नै हो, त्यो आशालाई हामीले मण्डलीले बुझ्न सकौँ, हामी विश्वासीले बुझ्न सकौँ। किनकि पत्रुसले भन्दैछ, हामी जीवित आशाको निम्ति बोलाइएका छौँ। तपाईँले याद गर्नुभयो, त्यसको पृष्ठभूमि जब तपाईँले हेर्नुहुन्छ, नेहरूले सतावटहरू मण्डली लिएर राखेको छ। मण्डलीहरू संसारभरि छरिन लागेको छन्, कष्ट र सतावटहरू मण्डलीभित्र आइरहेको छ। अनि तपाईँलाई थाहा हुनुपर्छ, पत्रुस आफै पनि चाँडै उनलाई मृत्युदण्ड दिनेवाला छ। हामी सबैलाई थाहा छ, पत्रुसलाई क्रुसमा टाँगेर मारियो, त्यो पनि उधुमुन्टे पारेर, क्रुस चाहिँ उल्टो पारेर पत्रुसलाई क्रुसमा मारियो। पत्रुसले त्यो क्रुसलाई अघिबाटै देखेका थिए, आउन लागेको त्यो डरलाग्दो क्रुसलाई उनले अघिबाटै देखे। तर पनि पत्रुसले, तपाईँले याद गर्नुभयो भने, जब दुई पत्रुसले लेख्दा यसरी लेख्दछन्, यीशु ख्रीष्टको र उहाँको रगतको छुटकाइद्वारा पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञान अनुसार चुनेकालाई अनुग्रह र प्रशस्त शान्ति मिलोस्। त्यस पछाडि चाहिँ पत्रुसले चाहिँ 3 पदमा चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टका पिता धन्यको हुनुहुन्छ। ब्लेसेड इज आवर फादर, परमेश्वर धन्यको पिता अथवा प्रशंसाबाट उनले यो पत्र सुरु गर्दछन्। उनलाई थाहा छ उनको जीवनमा समस्या आउनेवाला छ, डरलाग्दो मृत्युदण्ड उनी त्यो बाटो भएर जानुपर्ने कुरा छ। तर उनले यो पत्र जब सुरु गर्छन्, प्रशंसाबाट सुरु गर्दछन्। उनको जीवनमा समस्या भए तापनि, चुनौतीहरू भए पनि, सतावटबाट भएर जानु परेको भए पनि, उनको जीवनमा चाहिँ, उनको जीवन चाहिँ प्रशंसाबाट, परमेश्वरलाई धन्यवाद चढाएर, आराधनाबाट यो पुस्तकलाई सुरु गरेका छन्। हामी सबैलाई थाहा छ जीवनमा समस्या आउँदा हामी के गर्छौँ भन्ने कुरा। तर पत्रुसले जीवनका अनुभवहरू सजिलो नभए पनि, अप्ठ्यारो र गाह्रो जीवनको अनुभवबाट गइरहेको भए पनि परमेश्वरलाई उनले प्रशंसाद्वारा सुरु गर्दछन्। कुनै पनि चिठी प्रशंसाबाट सुरु गर्नु त्यति सजिलो छैन। तपाईँले जब दुःख पाउनुहुन्छ, समस्या हुन्छ, घरमा म्यासेज लेख्नु के लेख्नुहुन्छ? परमेश्वर पितालाई प्रशंसा होस् भनेर सुरु गर्नुहुन्छ कि गर्नुहुन्न? कि तिमीहरू चाहिँ के गर्दैछौ? यहाँ मेरो त 12 बजिसक्यो, तिमीलाई धेरै प्रार्थना गरे, यहाँ मलाई पुरा टाउको दुखिरहेको छ, रिस उठिरहेको छ, तिमीलाई धेरै प्रार्थना गर्ने। मलाई हाम्रो सायद पत्र कहाँबाट सुरु हुन्थ्यो मलाई थाहा छैन। र पत्रुसले जब सुरु गर्दछन्, उनलाई अघि मैले भने ठुलो सतावट मण्डलीमा आएको छ, विश्वासी दुःखबाट भएर गुज्रिराखेका छन्, विश्वासी छरकष्ट भएर छरिरहेका छन् नेहरूको सतावटको कारणले। र पत्रुस आफै पनि मृत्युबाट भएर जानु लागेका छन्। तर पनि पत्रुसले जब यो पत्र लेख्दछन्, परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा होस्, प्रशंसा होस् भन्ने त्यो अनुच्छेदबाट यो पत्र सुरु गर्दछन्। उनको लागि सजिलो होइन, तर पत्रुसले किन यो कुरा लेख्न सके भन्दा चाहिँ अब 3 पददेखि त्यसको व्याख्या गर्छ। त्यो चाहिँ हो, हामीहरू जीवित आशाको निम्ति जन्मिएको कारणले हो। प्रियहरू, यो कुरालाई हामीले बुझ्यौँ भने हाम्रो जीवनमा जसोसुकै समस्या आए पनि हाम्रो जीवनमा आराधना र प्रशंसा चाहिँ रहिरहेको छ। जसोसुकै समस्या आए पनि, किनकि हामीले जीवित आशाको निम्ति परमेश्वरले हामीलाई
बोलाउनु भएको छ। अब मेरो प्रश्न यही छ, तपाईँ र मैले जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ भने जतिले यीशु ख्रीष्टलाई प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो, हामीहरू उहाँमा नयाँ गरी जन्मिएका छौँ। यदि नयाँ गरी हामी जीवित आशाको निम्ति जन्मिएका छौँ भने के संसारको मानिसहरूले प्रभुलाई विश्वास नगर्नेले तपाईँ र म भित्रको त्यो आशालाई देख्छन्, तपाईँले म त्यो आशालाई बोकेर हिँडेको कुरालाई के संसारको मानिसहरूले देख्छन् कि हामी उनीहरूबाट फरक छ। म सानो हुँदाखेरि चाहिँ गाउँको मानिसहरूले के भन्थे भन्दा चाहिँ तपाईँ क्रिस्चियन हो भन्थ्यो। कसरी थाहा पाउनु हो भन्दा चाहिँ क्रिस्चियनहरू त परिबाट चिनिन्छ। अनि मलाई त्यो त्यतिखेर गर्व पनि लाग्थ्यो, क्रिस्चियनहरूको त बोलचाली हिँडाइबाटै थाहा हुन्छ। त्यो आशा बोकेको मान्छे चाहिँ एकदम फरक हो। संसारको मान्छे एकदम निराशावादी कुरा हुन्छ। चोक चोकमा तपाईँले बसेको मान्छे कुरा गर्नुहोस् न, धेरै निराशावादी कुरा गर्छ। खै जुन जोगी आज कानै चिरेको हुन्छ, खालि राजनीतिको कुरा गरेको नि। उहिले हाम्रो पालामा 2 पैसा घिउ आउँथ्यो, अहिले त कहाँ गयो यो संसारमा, जहिले पनि निराशावादी कुरा गरिआउँछ। किनकि उनीहरूले परमेश्वरबाट त्यो जीवित आशा नपाएको कारणले संसार चाहिँ निराशाले भरिएको छ। प्रिय तपाईँ मैले यो कुरा बुझ्नुपर्छ, परमेश्वरको डिक्सनरीमा निराशा भन्ने चाहिँ छैन। हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। जुन जीवित आशा तपाईँ र मलाई येशूले प्रदान गर्नुभएको छ। चाँडै निराशा हुने मान्छेहरू चाहिँ आशा नबोकेको मान्छे हो। कोही तपाईँ र हामी मध्ये छिटो निराशा हुन्छौँ, कहिलेकाहीँ समस्या हुन्छ, भने जस्तो हुँदैन कामहरू पनि, कोही बेला बोजूले पनि सिकाउँदा हो, बाजेले पनि सिकाउँदा हो। तर एउटा कुरा चाहिँ हामी आशा बोकेको मान्छेले जहिले पनि धीरजतालाई कायम राख्नुपर्छ र त्यो आशा चाहिँ उनीहरूलाई छरिराख्नुपर्छ। उनीहरू रिसायो भने तपाईँ हाँसिदिनुहोस् कि उनीहरूको रिसापै मर्दैन। किनकि तपाईँ र म चाहिँ नयाँ जन्म पाएको हो भन्ने कुरालाई चाहिँ हामीले मनमा बोकेर सेवा गरिराख्नुहोस्। त्यतिखेर तपाईँको आशाले तपाईँलाई निराशामा पनि कमजोर बनाउँदैन र साहस दिन्छ। निरुत्साहित मानिसहरू के हुन् जसले जीवनलाई आशाको अभावमा आफ्नो जीवनलाई बिचारा सम्झन्छन्, दुर्बल सम्झन्छन्। अमेरिकामा धेरै रिसर्च हुन्छ, अनि म आफै पनि एउटा विद्यार्थी भएको कारणले गर्दा चाहिँ अध्ययन गरिरहेको छु। र त्यहाँको सर्वेक्षण अनुसार चाहिँ जनसङ्ख्याको 9 देखि 5% 18 वर्षदेखि माथिका त्यो उमेरदेखि माथिकाहरूमध्ये चाहिँ 9.5% मानिसहरू चाहिँ अहिले मानसिक रीतिले असन्तुलित हुँदै गइरहेका छन्। अहिले स्कुल जान उमेरै नपुगेका नानीहरू पनि मानसिक बिरामी छन्। कतिले चाहिँ मोबाइलको कारणले हो भन्छ, अहिले टेक्नोलोजीमा बढी फोकस गरेको कारणले धेरै नानीहरू अहिले पनि फ्रस्ट्रेसन निराशा छन्। उनीहरूको जीवनमा एकदम धेरै चिन्ता र फिक्रीहरू बढेर गएको छ र मानसिक बिमारीहरू, डिप्रेसनहरू अहिलेको सबभन्दा डरलाग्दो बिमारहरू। अहिलेको अमेरिकाको सबभन्दा धेरै खर्चिलो बिमार, सबैभन्दा धेरै मृत्यु भएको चाहिँ मुटु रोग हो, हार्ट एट्याकबाट हो, मुटु रोगबाट। अहिले 2020 मा पुग्दाखेरि चाहिँ हाइएस्ट अमेरिकाको मानिसको मृत्युको कारण चाहिँ डिप्रेसनबाट हुनेछ। अनि त्यसको एउटै कारण चाहिँ मानिसले बिस्तारै आशा गुमाउँदै गएका छन्। 50 वर्ष अगाडि अमेरिकाको इतिहास जब तपाईँले हेर्नु भने परमेश्वरमा एकदम भरोसा गर्ने मान्छेहरू थिए, विश्वास गर्ने मान्छेहरू, र बिस्तारै मान्छेहरू नास्तिक हुँदै गए। अब तिनीहरूको आशाको कारण तिनीहरू जुन जीवित आशासँग जोडिएका थिए त्यो आशाहरू चाहिँ टुट्दै गएका छन्। त्यो कारणले मानिसहरू चाहिँ निराशा छन्। हिजो मैले कुरा गरेँ, हामीसँग आर्थिक कुराहरू भए पनि त्यो कुराले हाम्रो जीवनमा आनन्द किन्न सकिँदैन हो। हिजो हामीले भने जस्तै महँगो खाट मात्रै किन्न सकिन्छ, निन्द्रा किन्न सकिँदैन। औषधि महँगो किन्न सकिन्छ होला, तर हामीले स्वास्थ्यलाई किन्न सकिँदैन। त्यसले गर्दा डिप्रेसन चाहिँ अहिलेको संसारको सबभन्दा ठुलो रोग हो। अहिले तपाईँले काठमाडौँमा जानुभयो भने पनि मानसिक बिमारीहरू एकदम धेरै बढेर गइराखेको छ। त्यसको एउटा कारण पनि छ, किनकि अहिले यो युगमा हामी छौँ होला, संसारको प्रविधि र टेक्नोलोजीले धेरै ठुलो फड्को मारे पनि, छलाङ मारे पनि मानिसहरू यति धेरै डिप्रेसनबाट गुज्रेको इतिहासमा सायद आजसम्मको इतिहासमा कहिले पनि छैन। अघि मैले अमेरिकाको उदाहरण दिएँ, 2020 मा सबैभन्दा धेरै मर्ने बिमारी मध्ये डिप्रेसन एउटा बिमारीको रूपमा भएर जान्छ। किनकि मानिसहरूले आशा चाहिँ गुमाउँदै गइरहेको हामी देखिरहेका छौँ। स्कुल जाने नानीहरू पनि धेरै मानसिक बिमारी छन्। 30% महिलाहरू जो डिप्रेसनबाट गएका छन्, तीमध्ये 30% महिलाहरू चाहिँ जो 30% महिलाहरू जो डिप्रेसनबाट गएका छन्, तीमध्ये 15% महिलाहरूले चाहिँ तनावबाट गुज्रेको कारणले आत्महत्या गर्छ भन्छ अमेरिकामा। 2020 सालमा संसारको सबैभन्दा धेरै मर्ने रोग चाहिँ डिप्रेसन भएर जाँदछ। त्यसको एउटै कारण चाहिँ बिस्तारै मानिसहरूमा त्यो आशा चाहिँ हराउँदै गइरहेको हामी देख्दछौँ। किनकि संसारको मान्छेले चाहिँ परमेश्वरभन्दा पनि भौतिक कुरालाई नै आशा राख्छन्। मेरो ब्याङ्कमा कति पैसा छ, म कति सम्पत्ति छ, त्यो विषय लिएर मान्छेले बढी चासो राख्छन्। यसै कारण त्यो कुराकै सुविधाको लागि हामी लागि परेको हामी छौँ होला। र हामीले याद गर्नुपर्ने कुरा चाहिँ
यी सबै कुराहरू हाम्रो जीवनको लागि अति आवश्यक हुँदा हुँदै पनि यी कुराले हामीलाई सबै आशामा डोरिराख्न मद्दत गर्दैन। किनकि हाम्रो आशा चाहिँ जीवित आशा चाहिँ ख्रीष्ट येशूमा छ। अनि पत्रुसले यहाँ तीनवटा कुरालाई महत्त्वपूर्ण जोड दिएका छन् अनि म त्यो कुरा तपाईँलाई बुझाउन गइरहेको छु जुन चाहिँ 3 पदमा लेखिएको छ। पहिलो कारण चाहिँ हामीसँग जीवित आशा भएको कारण चाहिँ उहाँको महान कृपाको कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ हाम्रो आशाको स्रोत चाहिँ परमेश्वरको महान कृपाको कारणले गर्दा हो भनिकन उनले भनेका छन्। Our living hope because of His great abundant mercy, उहाँको महान कृपाको कारणले। प्रियहरू, हाम्रो जुन कृपा हामीले पाएका छौँ त्यो चाहिँ हाम्रो कर्मको आधारमा हुँदैन, तर त्यो उहाँको महान कृपा र अनुग्रहको कारणले। पत्रुसले त्यो कुरालाई जोड दिएका छन्। पावल र पत्रुसले सबैभन्दा धेरै जोड दिएको कुरा चाहिँ कृपा भन्ने शब्दलाई पनि हो, अनुग्रह भन्ने शब्दलाई। मतलब अनुग्रह र कृपाको दुईटै ग्रीक वर्ड चाहिँ फरक छ। अनुग्रहलाई चाहिँ ख्यारिस अथवा चेरिस पनि भन्छ हामी, र मर्सीलाई कृपालाई चाहिँ हामी एलियोस भन्छ। दुईटैको अर्थ चाहिँ एउटै हो। तर हिब्रूमा चाहिँ जुन चाहिँ ह्यासेड भन्ने शब्द चाहिँ एउटै शब्द छ, तर ग्रीकमा चाहिँ दुईटा भिन्न भिन्न चलाएको छ। त्यसको अर्थ चाहिँ परमेश्वरको कहिले पनि नटुट्ने प्रेम भनेको, ह्यासेड भनेको चाहिँ हिज अनफेलिङ लभ, कहिले पनि नटुट्ने प्रेम, परमेश्वरको कहिले पनि बितेर नजाने प्रेम, अनन्तकालसम्म रहिरहने प्रेम भन्ने शब्द हो। परमेश्वरको कृपाद्वारा भनेको चाहिँ उहाँको कहिले पनि नटुट्ने प्रेमद्वारा, अनुग्रहद्वारा हामीले यो नयाँ जन्म पाएका छौँ, जीवित आशा पाएका छौँ। अब अनुग्रह भनेको चाहिँ हामीले जो पाउनै नसक्ने थियौँ, जो परमेश्वरले हामीलाई दिनुभयो, हामीले जो अनमेरिड फेभर भन्छौँ, हामीले प्राप्त गर्न नसक्ने थियौँ तर उहाँले हामीलाई सित्तैमा दिनुभयो, त्यो चाहिँ उहाँको अनुग्रह हो। कृपा भनेको जो हामीले पाउनु पर्ने थियो, जो परमेश्वरले हामीबाट हटाउनु भयो, त्यो चाहिँ कृपा हो। के हटाउनु हो भन्दा चाहिँ रोमीको 6:23 भन्दा चाहिँ हामी चाहिँ दण्डको योग्य थियौँ, पापको ज्याला मृत्यु थियो, तर मृत्यु जो उहाँले हामीबाट हटाउनु भयो त्यो चाहिँ उहाँको कृपा हो। हामी चाहिँ दण्डको योग्य थियौँ, पाप गरेको कारण हामी मृत्युको योग्य थियौँ, तर हामीलाई परमेश्वरले हाम्रो मृत्यु, हाम्रो दण्ड जो हामीबाट उहाँले हटाउनु भयो त्यो चाहिँ उहाँको कृपा हो। शुद्ध भई परमेश्वर पिताले उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू, पूर्व ज्ञान अनुसार चुनिएकाहरू, पूर्व ज्ञान भने चाहिँ फोर नलेज, अघिबाटै परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्थ्यो, अघिबाटै उहाँले चुन्नुभयो। एफिसीमा पावलले के भन्छन् 1:4 भन्दा चाहिँ संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले तपाईँ र मलाई चुन्नुभयो। अनि पत्रुसले यो कुरालाई उद्धृत गरे चाहिँ उहाँको पूर्व ज्ञान अनुसार। अनि पावलले यसलाई चाहिँ रहस्य पनि भनेका छन्। परमेश्वरले अद्भुत रीतिले उहाँको पूर्व ज्ञान अनुसार हामीलाई चुन्नुभयो। यसकारण प्रिय तपाईँ र हामीले उहाँलाई रोजेको होइन। यो नाममा यीशुले भन्नुभयो, तिमीले मलाई रोजेको होइन तर मैले तिमीलाई रोजेँ। हामीले उहाँलाई रोजेको होइन। धेरैजनाले गवाई दिँदा हामी भन्ने गर्छौँ होइन, मैले प्रभुलाई पाएँ, मैले प्रभुलाई भेटाएँ 2029 सालमा, प्रभुकै हराउनु भयो तपाईँले भेटाउनु, परमेश्वर हराउनु भएको र तपाईँले भेटाउनु भएको हो। वास्तवमा हराएको त तपाईँ र म पो थियौँ त। तपाईँ र म हराएको बेला उहाँ खोज्नलाई आउनुभयो। यसका प्रिय संसारको धर्महरूमा चाहिँ मान्छेले परमेश्वर खोजिरहन्छ, त्यहाँ हुन्छ कि यो हुन्छ कि परमेश्वर खोजिरहेछ। धर्महरू चाहिँ परमेश्वरलाई भेटाउने असफल प्रयास हो। तर बाइबलमा यस्तो परमेश्वर हामीलाई देख्दछौँ, परमेश्वरलाई देख्दछौँ जुन परमेश्वर मानिसलाई खोज्न र भेटाउनलाई संसारमा आउनुभयो, मानिसलाई खोज्नलाई आउनुभयो। संसारको धर्ममा चाहिँ मानिस चाहिँ परमेश्वरलाई खोजिरहेको छ, तर परमेश्वर, बाइबलको परमेश्वर चाहिँ मानिसलाई खोज्न आउनुभयो। किनकि बाइबलले भन्छ किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यसलाई उहाँको पूर्व ज्ञान अनुसार, उहाँको अघिबाटै योजना अनुसार। तपाईँ र मैले कति सालमा तपाईँले विश्वास गर्नु, कति 2013 मा गर्नुभयो, कतिले सायद 18 मा गर्नुभयो। तर प्रिय तपाईँले 2018 सालमा प्रभुलाई ग्रहण गर्नुभएको भए पनि तपाईँको जीवन चाहिँ उहाँको ब्लुप्रिन्टको अघिबाटै थियो। यहाँ के अरे पावलले त्यसो भन्छ एफिसीले 4:4 संसारको सृष्टिभन्दा अघि नै परमेश्वर तपाईँलाई चुन्नुभयो। अनि यो चाहिँ अद्भुत कुरा हो। तपाईँलाई चाहिँ घर बनाउने व्यक्तिले, ठेकेदारले घर बनाउनुभन्दा अगाडि नै इन्जिनियरले त्यसको ब्लुप्रिन्ट चाहिँ बनाउँछ। ठेकेदारले त्यो ब्लुप्रिन्ट अनुसार घर बनाउँदै जाने हो। परमेश्वरको नजरमा तपाईँ र मेरो जीवन अघिबाटै थियो। अझै भन्छ 139 मा दाउदले के भन्छ भन्दा चाहिँ हामी म को र तपाईँ यति धेरै वास्ता गर्नुहुन्छ, मानिस को हो र
तपाईँ मानिसले धेरै वास्ता गर्नुहुन्छ भनेर क्वेसन गरेको छ। अनि त्यसको अर्थ त्यसको तल कारण पनि दिएको छ। परमेश्वरले तपाईँले मलाई प्रेम गरेको कारणले उहाँले वास्ता गर्नुहुन्छ। त्यसमा 18 पदमा दाउदले के भन्छ भन्दाखेरि चाहिँ संसारमा बालुवाको कण कति छ, संसारमा बालुवाको कणहरू कति धेरै छन्, त्योभन्दा धेरै परमेश्वरले तिम्रो बारेमा वास्ता गर्नुहुन्छ। तपाईँहरू परमेश्वरलाई कतिचोटि दिनमा सम्झन्छ होला प्रिय, कति सम्झन्छ होला? दिनमा 4 चोटि 5 चोटि होला। र बाइबलमा यसो भनेको छ हाम्रो परमेश्वरले चाहिँ समुद्रको बालुवा जति छ, समुद्रको बालुवा कसले गर्न सक्छ र? बाइबलले भन्छ परमेश्वरले त्योभन्दा बढी तिमीहरूलाई सम्झनुहुन्छ भनेर। किनकि उहाँले हामीलाई संसारको सृष्टिभन्दा अघि नै उहाँले हामीलाई उहाँको ब्लुप्रिन्टमा तपाईँ मेरो जीवनलाई उहाँले राख्नु भएको थियो। तपाईँले अचानक प्रभुलाई विश्वास गरेको होइन, तर तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ भन्ने कुरा अघिबाट जान्नुहुन्थ्यो। उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरू। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। नेपालमा 3.5 करोड नेपाली छन्, तीमध्ये हामी कतिले 15 लाख कतिले 20 लाख विश्वासी छ भन्छौँ। परमेश्वरलाई महिमा होस्। मलाई थाहा छैन किन उहाँले मलाई चुन्नुभयो, तर एउटै कुरा म जान्दछु किन उहाँले मलाई प्रेम गर्नुभएको र उहाँको पूर्व ज्ञान अनुसार उहाँले मलाई रोज्नु भयो। किन परमेश्वरले अरूलाई रोज्नु भएन म त्यसको सबै कुरा जान्दिनँ, तर एउटै कुरा म जान्दछु कि परमेश्वरले तपाईँ मलाई चुन्नुभयो। अनि यो चाहिँ अचम्मको कुरा हो। कसैलाई मन दुखाउनु पर्ने कुनै कारण छैन। अब मैले बिहा गर्नुको लागि थुप्रै दिदीबहिनी देखेँ, तर मेरो श्रीमतीलाई मात्रै मैले बिहा गरेँ। कसैले मन दुखाउनु हुँदैन, त्यो मेरो इच्छाको कुरा हो। मेरो श्रीमतीलाई मैले बिहा गर्नु मेरो इच्छाको कुरा हो। अरूले मन दुखाउनु चाहिँ हुँदैन। दाजुभाइ त धेरै देख्नु होला, बिहा गर्नु दिदीबहिनी एकजनासँग बिहा गर्नुभयो, तपाईँको इच्छाको कुरा हो। त्यो परमेश्वरले हामीलाई चुन्नुभयो उहाँको इच्छा अनुसार, उहाँको पूर्व ज्ञान अनुसार। अरू कसैले आरिस गरेर हुँदैन। यो परमेश्वरको योजना तपाईँ मेरो जीवनको लागि। यसकारण हामी त्यो जीवित आशाको निम्ति चुनिएकाहरू पत्र चाहिँ त्यहाँबाट सुरु गर्छ। यसै कारण परमेश्वरलाई महिमा होस्, किनकि उहाँको पूर्व ज्ञान अनुसार उहाँको कृपाद्वारा तपाईँ र म बोला पाएका छौँ। यसको यो चाहिँ हाम्रो कर्मले होइन। हामी संसारको धर्म कर्म सबै धर्महरू चाहिँ कर्ममा निर्भर छ। चाहे इस्लाम होस्, चाहे बुद्धिस्ट होस्, चाहे हिन्दुइजम होस्, संसारको सबै धर्महरू चाहिँ कर्ममा आधारित छ। तर हाम्रो क्रिस्चियन विश्वास चाहिँ विश्वासद्वारा उहाँको अनुग्रहमा आधारित हो, उहाँको कृपामा निर्भर हुने कुरा हो। किनकि मानिसले कर्मले कहिले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। हाम्रो कर्म त्यति प्रशस्त छैन जसले हामीले मुक्तिलाई आर्जन गर्न सक्छौँ। तर परमेश्वरको महान कृपाद्वारा उहाँले हामीलाई सिधैमा उहाँको अनन्त जीवन मात्र होइन, त्यो जीवित आशा पनि हामीलाई दिनुभएको छ। यसका हाम्रो आशाको फाउन्डेसन चाहिँ, आशाको जग चाहिँ उहाँको कृपाद्वारा हो। दोस्रो कुरा चाहिँ पत्रुसले लेखेको छन्, अनि तपाईँको स्क्रिनमा देख्नु सक्नु। दोस्रो चाहिँ कारण छ ख्रीष्ट येशूको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति। दोस्रो कुरा चाहिँ हाम्रो जीवित आशाको कारण चाहिँ स्रोत चाहिँ, पहिलो स्रोत चाहिँ के हो? उहाँको कृपाको कारणले। दोस्रो स्रोत चाहिँ के हो त? पत्रुसले के भन्दैछ भन्दाखेरि चाहिँ दोस्रो स्रोत चाहिँ उहाँको पुनरुत्थानको कारणले। पुनरुत्थानको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जीवित आशा पाएका छौँ। पहिलो कोरिन्थीको 15:14 पावलले लेख्दछन्, यदि ख्रीष्ट येशू बौरी नउठ्नु भएको भए हाम्रो सुसमाचार व्यर्थ हुने थियो र हाम्रो विश्वास पनि व्यर्थ हुने थियो। यदि येशू ख्रीष्ट मृतकबाट बौरी नउठ्नु भएको भए। येशू ख्रीष्टको पुनरुत्थानको विषयमा पनि अघिबाटै अगमवाणी गरिएको थियो। उहाँ अचानक बौरी उठ्नु भएको होइन, तर इतिहासमा उहाँको पुनरुत्थान, उहाँको मृत्यु गडाएर पुनरुत्थान अघिबाटै अगमवाणी गरिएको थियो। यसै कारण पहिलो कोरिन्थी 15 सुरु हुन्छ। धर्मशास्त्र अनुसार उहाँ हाम्रो पापले मर्नु भयो, गाडिनु भयो। धर्मशास्त्र अनुसार नै उहाँ मरेकाहरूबाट जीवित हुनुभयो। प्रियहरू, येशू ख्रीष्टको पुनरुत्थानको कारणले गर्दाखेरि हामीलाई त्यो जीवित आशा हामीले पाएका छौँ। येशू ख्रीष्ट मरेको हुनुभएको भए हाम्रो आशा त्यहाँ हुने थिएन। किन मरेको मान्छे सबै आशा हुँदैन। मरेको कुखुराले कहिले अन्डा पार्दैन। मरेको कुखुरालाई 3 वर्ष राखेको अन्डा पार्दैन, किन त्योसँग जीवन हुँदैन। किन जीवितले मात्रै जीवन दिन सक्छ। अहिले रगत चाहियो भने पनि त्यो रगत चाहिँ जीवित मान्छेको रगत निकाल्नुपर्छ। मरेको मान्छेको लासबाट रगत निकाल्नु हुँदैन, निस्किँदैन। जीवितले मात्रै जीवन दिन्छ। यसै येशू ख्रीष्ट जो मरेकाहरूबाट जीवित हुनुभयो, उहाँको पुनरुत्थानले हामी सबैको निम्ति एउटा आशा दिएको छ।
त्यही पुनरुत्थानको कारणले हामीले नयाँ जन्म पाएका छौँ। त्यति मात्र होइन, उहाँमा विश्वास गर्नेहरूको पनि एक दिन पुनरुत्थान हुनेछ भनिकन पावलले तल देख्दै गएका छन्। हाम्रो भविष्यको पुनरुत्थानको आशा पनि यही नै हो, किनकि हामी एक दिन यीशु ख्रीष्ट आउनुहुँदा हामीहरू मरेकाहरू र हामी जीवित भएकाहरू पनि उहाँसँगै हुनेछौँ। त्यो भविष्यको महिमित आशा जो हामीसँग छ, त्यो आशा पनि उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि हो। यसका प्रियहरू, यीशु ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए आज तपाईँ र म यहाँ हुने थिएनौँ। यसका प्रिय, क्रिस्चियन सुसमाचार चाहिँ कलवरीको सुसमाचार मात्रै होइन, क्रिस्चियन सुसमाचार चाहिँ पुनरुत्थानको सुसमाचार हो। पावलले भन्छ, म यीशुको मृत्यु र पुनरुत्थान बाहेक अरू कुनै पनि सुसमाचार प्रचार गर्दिन, किनकि उहाँको पुनरुत्थानले संसारको निम्ति आशा दिएको छ। जन स्टार्ट भन्ने परमेश्वर दासले के लेखे भन्दाखेरि चाहिँ हामी मानिसहरू जिउँछौँ र मर्छौँ, बुझ्नुहोस् है त, हामीहरू जिउँछौँ अनि एक दिन मर्छौँ, तर यीशु मर्नुभयो अनि सदा जिउनुहुन्छ। हामी चाहिँ जिउँछौँ अनि एक दिन के गर्छौँ, मर्छौँ, तर यीशु मर्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ, किनकि उहाँको पुनरुत्थानले संसारलाई आशा दिएको छ। यसमा अङ्ग्रेजीमा एउटा भन्छ, ग्लोरियस क्याल्भरी इज नट दि फाइनल गस्पल। रक्ताम्य कल्वरी नै अन्तिम सुसमाचार होइन, किनकि यीशु मृत्युमा रहिरहनु भएन, उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। यसको यीशुको पुनरुत्थान चाहिँ तपाईँ र मेरो निम्ति शक्तिशाली सुसमाचार हो। अनि त्यही सुसमाचारको कारणले आज तपाईँ र म यहाँ छौँ। अनि यीशु ख्रीष्टको पुनरुत्थानले तपाईँ र मेरो निम्ति एउटा जीवित आशाको ढोका खोलिदिएको छ। यो संसारको लागि मात्र होइन, तर मृत्यु पारीको जीवनको लागि पनि, मृत्यु पछाडि पनि जीवन छ। वास्तविक जीवन त तब सुरु हुन्छ। यो संसारको जीवन त वास्तविक जीवन होइन, एउटा छोटो जीवन मात्रै हो। वास्तविक जीवन, अनन्तताको जीवन चाहिँ मृत्यु पछाडि सुरु हुनेछ, जो उहाँको पुनरुत्थानद्वारा हामीलाई मिलेको छ। अब तेस्रो कुरा चाहिँ छ, पत्रुसले के भन्दैछ भन्दाखेरि तेस्रो कुरा चाहिँ यो चाहिँ हाम्रो उत्तराधिकार पनि, यो सम्पत्ति यीशु ख्रीष्टको पुनरुत्थानबाट मिलेको जीवित आशा चाहिँ हामी सबै विश्वासीहरूको निम्ति एउटा हाम्रो जीवनको लागि एउटा अधिकार पनि हो। हामी सबैको लागि परमेश्वरले दिनुभएको उत्तराधिकार हो। हामीले चाहिँ इनहेरिटेन्स भन्छौँ। चार पद हेर्नुहोस् त, स्वर्गमा तिनीहरूको निम्ति साँची राखेको उत्तराधिकार। हाम्रो इनहेरिटेन्स चाहिँ स्वर्गमा साँची राखिएको छ। अनि त्यो जीवित आशा जो हाम्रो निम्ति स्वर्गमा साँचिएको छ, त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अविनाशी, विशुद्ध र नओइलाउने किसिमको छन्। अविनाशी भनेको चाहिँ मृत्युले छुन नसक्ने, अनि विशुद्ध भनेको चाहिँ पापले छुन नसक्ने, अनि तेस्रो कुरा चाहिँ नओइलाउने, फुल चाहिँ ठक्रेर नजाने, त्यो अनन्तसम्म रहिरहने त्यो अविनाशी उत्तराधिकार जो उहाँले तपाईँ मेरो निम्ति राखिदिनु भएको छ। अनि त्यो चाहिँ अब अन्तिम कुरा चाहिँ 5 पद पत्रुसले यसरी भनेका छन्, त्यो चाहिँ उहाँको शक्तिद्वारा आखिरसम्ममा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिनीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएको छ। परमेश्वरको शक्तिद्वारा सुरक्षित राखिएको छ। यसका प्रियहरू, हामीहरू मृत्यु पछाडि कहाँ जान्छौँ भन्ने क्वेसन गरिराख्नु पनि जरुरी छैन। मृत्यु हामीले मुक्ति हराउँछ कि हराउँदैन भन्ने विषयमा ठुलो छलफल गर्नुपर्ने विषय होइन। कति विश्वासी त्यही विषयमा हामीले प्रब्लम मुक्ति पाएपछि मुक्ति हराउँछ कि हराउँदैन भनेर लामो बहस गरिरहन्छ। तर मैले तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ जब तपाईँ यीशुलाई विश्वास गर्नुभयो, नयाँ जन्म भएको छ, जीवित आशामा तपाईँ जोडिनु भएको छ र तपाईँ मेरो फ्युचर चाहिँ भविष्य चाहिँ यीशु ख्रीष्टमा सुरक्षित छ। त्यो चाहिँ हाम्रो कारणले होइन, हाम्रो कर्मले होइन, हामीले कति धार्मिकताको जीवन बिताउँ त्यसको कारणले पनि होइन, तर उहाँको शक्तिद्वारा यो चाहिँ स्वर्गमा साँचिएको छ। अङ्ग्रेजीमा इट वाज गार्डेड बाई गड्स पावर भन्छ। अङ्ग्रेजी गार्डेड भनेको चाहिँ त्यो चाहिँ मिलिटेरी शब्द हो, सेनामा चलाइने शब्द हो। गार्डेड बाई द पावर अफ गड, उहाँको शक्तिबाट सुरक्षित राखिएको छ। त्यो पनि स्वर्गमा साँचेर राखिएको छ, जो कसैले चोरेर लान सक्दैन। तपाईँले मेरो फ्युचर भविष्य के हुन्छ भन्ने विषयमा, मृत्यु पछाडि कहाँ जान्छ भन्ने विषयमा तपाईँले मैले चिन्ता गर्नुपर्ने कुनै कारण छैन, किनकि हामीहरू लम्पसारवादमा विश्वास गर्दैनौँ। संसारको मान्छे चाहिँ लम्पसारवादमा विश्वास गर्छ। खाएसर लाएसर मरेपछि लम्पसार। अहिलेसम्म तपाईँ लम्पसारवादमै विश्वास गर्नुहुन्छ भने तपाईँले स्टिल नयाँ जन्मको अनुभव गर्नुभएको छैन। पत्रुसले यो कुरा चाहिँ मण्डलीलाई बुझाउन चाहन्छन्, किन तिमीहरू चाहिँ नयाँ जीवित आशाको निम्ति नयाँ गरी जन्मिएको कारणले तिमीसँग नयाँ आशा ख्रीष्ट येशूबाट उहाँको पुनरुत्थान र उहाँको कृपाद्वारा राखिएको छ, उहाँको शक्तिद्वारा स्वर्गमा साँचिएको छ। यसमा मरेपछि कहाँ जान्छु होला भन्ने क्वेसन गर्नुपर्ने जरुरी छैन, किनकि तपाईँ मेरो
उत्तराधिकार चाहिँ ख्रिस्टले स्वर्गमा साँचेर राख्नुभएको छ। त्यो पनि उहाँको शक्तिबाट। यसकारण उहाँको शक्तिबाट भनेको कारणले चाहिँ तपाईँ मेरो शक्तिबाट भएको भए यो शैतानले चोरेर लान सक्थ्यो भन्ने कुरा बुझ्नुभयो भएन। तपाईँ मेरो अधिकार, तपाईँ मेरो आशालाई शैतानले चोरेर लैजान सक्थ्यो। तर जुन चाहिँ परमेश्वरको शक्तिबाट सुरक्षित भएको कारणले यो हाम्रो अधिकार चाहिँ शैतानले चोरेर लान सक्दैन। सबैले भन्छ आमेन। कुनै पनि शक्तिले हाम्रो अधिकारलाई खोसिँदै जान सक्दैन। अनि पत्रुसले त्यो कुरा चाहिँ मण्डलीलाई बुझाउन चाहन्छ। यसका प्रियहरू, हाम्रो मृत्यु पछाडि हाम्रो भविष्य सुरक्षित छ। हामी कहाँ जान्छौँ भनेर क्वेसन नगर्नुहोस्। मरेपछि म त के पो हुन्छु होला हौ भनेर है भूतप्रेतको हुन्छु कि है किचकन्याको भएर घुमिरहन्छु कि संसारको मान्छे त्यसै पनि मरेपछि उता तर्साउने भएर घुम्दै थियो। यो सबै कुरामा हामी विश्वास गर्दैनौँ। क्रिस्चियनहरू चाहिँ मरेपछि तर्साउने भएर चाहिँ घुम्दैन। तपाईँ के विश्वास गर्नुहुन्छ? मृत्यु पछाडि तपाईँको जीवन के हो त? आज राति तपाईँ मर्नु भयो, तपाईँ कहाँ जानुहुन्छ? अनि बाइबलले भन्छ हाम्रो अमूर्तता उहाँमा सुरक्षित छ। म मरेपछि के हुन्छु होला, कहाँ जान्छु, यो विषयमा सोच्दाखेरि संसारको मान्छेले विभिन्न धर्मको आफ्नै शिक्षा होला। हिन्दू धर्ममा चाहिँ 84 लाखसम्म मान्छे जन्मिरहन्छ भन्छ। किरा फटेक्रा बिरालो मुसा अनि के हो जन्मिरहन्छ। बुद्धिज्ममा चाहिँ के भन्छ भने चाहिँ मान्छे मरेपछि इल्युसन भन्छ। इल्युसन भनेको चाहिँ शून्यतामा मान्छे विलय भएर जान्छ। जसरी बाफ उडेर जान्छ, किडनीको टुटीबाट निस्केर जान्छ अनि त्यो केही क्षण देखिन्छ तर त्यो हराएर जान्छ, बिलाएर जान्छ, विलीन भएर जान्छ। मानिसको जीवनको अस्तित्व चाहिँ विलीन भएर जान्छ। मान्छेको अस्तित्व विलीन भएर धुलोमा हराए जस्तै त्यो बाफ चाहिँ आकाशमा विलीन भए जस्तै अस्तित्वविहीन भएर त्यसै हराएर जान्छ भन्छ। मृत्यु पछाडि कुनै आशा छैन। तर बाइबलले भन्छ हामीसँग जीवित आशा छ। यसका प्रियहरू, हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्ने कारण यही नै हो। किनकि हाम्रो एउटा सुन्दर भविष्यको लागि उहाँ यस संसारमा आउनुभयो। र यस कारण यर्मियाको पुस्तकमा हामी सबैलाई थाहा छ। हुन त यो त्यो बेलाको कहीँमा गएकाहरूले आशा दिनको लेखिएको 29:11 पद। तिमीलाई एउटा आशा र एउटा भविष्य दिन जुन योजना मैले तिम्रो लागि बनाएँ त्यो तिम्रो भलाइको निम्ति, तिम्रो के हुने सुरक्षाको लागि, तिम्रो भविष्यको लागि, तिम्रो असल को लागि मैले बनाएको छु। तिमीलाई एउटा आशा र भविष्य दिनको लागि परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको, संसारबाट बोलाउनु भएको एउटा कारण हो हामीलाई एउटा आशा र एउटा भविष्य दिनको लागि। यसकारण तपाईँले हामी संसार जुनसुकै ठाउँमा छरिएर गएको भए पनि, जसरी यो पत्रुसको समयमा यी मानिसहरू विश्वासीहरू संसारभरि छरिँदै गएका थिए, हामी संसारको जुनसुकै ठाउँमा छरेर गए पनि हामी जीवित आशा बोकेको मानिसहरू भएको कारणले हामी निराश हुनुपर्ने कुनै कारण छैन। यसका प्रियहरू, त्यो आशा चाहिँ तपाईँ मेरो लागि परमेश्वर राखिदिनु भएको छ। सबैभन्दा धेरै आशाको विषयमा लेखेको पुस्तक चाहिँ रोमीको पुस्तक हो। रोमीको 15 अध्यायमा पौलले यसरी लेखेका छन्। 13 पदमा पढ्नेछु, तपाईँ स्क्रिनमा छ भने रोमीको 15 अध्यायको 13 पदमा यसरी लेखेको छ। आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा आनन्द गर्न सक्छ। तपाईँ यहाँ हेर्नुभयो भने पवित्र आत्माको शक्तिद्वारा, पत्रुसले के भन्छ? परमेश्वरको शक्तिद्वारा। पौलले भन्छन् पवित्र आत्माको शक्ति धेरै कुरा हो हामी आशामा प्रशस्त गरी हुन सक्छौँ। किनकि 13 पदको सुरु कहाँबाट सुरु भएको छ? आशाको परमेश्वरले, द गड अफ होप। हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। यसो अघि मैले भने हाम्रो परमेश्वरको डिक्सनेरीमा चाहिँ निराशा भन्ने चाहिँ छैन। किनकि हाम्रो परमेश्वर चाहिँ आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवादको जुन हामीले यसलाई विश्वास गर्यौँ, हामीले उहाँमा विश्वास गर्यौँ, हामी आशाको परमेश्वरमा जोडिएका छौँ। त्योभन्दा अगाडि हामी आशा रहित थियौँ। पौलले एफिसीको मण्डलीले के भन्छ? तिमीहरू ख्रिस्ट रहित र आशा रहित थियो भनेर लेख्दछ। तिमीले दिन परमेश्वर रहित थियो, तिमीले आशादेखि बिरानो थियो, तर अब तिमीहरू परमेश्वरका घरमा भएका छौ। त्यो आशामा हामी जोडिएका छौँ। किनकि हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। जुन बेला हामीले उहाँलाई चिन्दैन थियौँ त्यो बेला हामी आशा रहित थियौँ। हामीसँग कुनै आशा थिएन। एक जस्तो हामी लम्पसारवाद पनि विश्वास गर्थ्यौँ। मरेपछि हामी लम्पसार नै हो। तर जुन दिन हामीले उहाँलाई विश्वास गर्यौँ, हामी आशाको परमेश्वरमा जोडिएका छौँ।
यसका त्यो आशाको परमेश्वरको बारेमा अझै 15:5 मा हेरौँ यसरी लेखेको छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई येशूमा भएर एक भएर एक चित्त भएर जिउन दिउन्। यसरी स्थिरता र उत्साहको परमेश्वर, द गॉड अफ पर्सिभरेन्स एन्ड गॉड अफ इन्करेजमेन्ट। हेर्नुहोस् त हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे? उत्साहको परमेश्वर, इन्करेज गरिदिनुहुने परमेश्वर हुनुहुन्छ। यसका प्रियहरू, परमेश्वर धन्यवाद होस्, मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कारण यही नै हो, किन हाम्रो परमेश्वर चाहिँ उत्साहको परमेश्वर हुनुहुन्छ। संसार धेरै नेगेटिभिटी मात्रै छ, संसारमा नकारात्मक कुरा यति धेरै बढेर गएको छ। नेपालको राजनीतिक माहौल त पुरै गनाइसकेको छ। मैले त्यसो भन्दा तपाईँले मनमा दुखाउनु होला, गनाइसक्यो भन्दाखेरि खालि नकारात्मक कुराहरू यता बढे, नकारात्मक सकारात्मक कुरा लेख्ने मान्छे छैन। फेसबुक हेर्नुहोस् त, नकारात्मक कुराले मात्रै भरेको छ। म प्रायः फेसबुक पल्टाइहाल्छु, धेरै हेर्दैन, किनकि जहाँ हेऱ्यो खालि निराशावादी कुरा मात्रै लेखिरहेको छ, आशाको कुरै छैन। तर हामी प्रभुलाई पाएको मान्छेले चाहिँ हाम्रो फेसबुकमा पनि आशालाई रोपिराख्नुपर्छ। हालेलुया। हामीले आशालाई चाहिँ रोपिराख्नुपर्छ। तपाईँको वचनबाट आओस्, आशाको वचन छरिराख्नुहोस् फेसबुकबाट पनि। बुझ्नुभयो भने तुम कब आओगी भनेर नपठाउनुहोस्। खालि कतिजनाले त्यस्तो कुरा लेखेर केटी भोटो भएर बसेको, अनि तुम कब आओगी भनेर अब त्यस्तो निराशावादी कुराहरू लेख्नु हुँदैन। हाम्रो फेसबुक चाहिँ आशा बोकेको हुनुपर्छ। हालेलुया। किनकि हामी आशा पाएको मान्छे हो। मैले फेसबुकमा कहिले पनि निराशा कुराहरू हेरेको छैन। आज साह्रो टाउको छ, डिप्रेसन छ, के गर्नु होला, सिटामल खानुहोस् न, के गर्नु धेरै टाउको दिँदैन। अब प्रार्थना गर्नुहोस् होइन, हामी तपाईँलाई प्रार्थना गर्दैछौँ। कसैले त्यसो लेखिहाल्यो भने अब नडराउनुहोस्, हामी प्रार्थना गर्दैछौँ, छोडो प्रार्थना गर्नुहोस्। कति मान्छेहरू खालि त्यस्तो कुरा मात्रै लेख्छ, ढुङ्गा खोकी लागेर मर्नु आँटेको छु, के गर्नु होला, कतिले सुप बनाएर खानु होला। संसारको मान्छेले यति धेरै संसार निराशाले भरिएको छ, किनकि संसारको मान्छेले बिस्तारै आशाको परमेश्वरबाट तिनीहरू डिस्कनेक्ट हुँदै गएको छ। तर हाम्रो बाइबलमा हेऱ्यो भने हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। परमेश्वर धन्यवाद होस्, त्यो आशाको परमेश्वरमा जोडिएका छौँ। हाम्रो बाइबल जो हामीले पढ्दैछौँ यो चाहिँ आशाको पुस्तक हो। 4 पद हेर्नुहोस् त, रोमीको त्यो 15:4 पदमा अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। हामी आशा प्राप्त गर्न सकौँ के द्वारा? स्थिरता र उत्साहद्वारा। हाम्रो परमेश्वर चाहिँ उत्साह दिने परमेश्वर। बाइबलमा 7,000 भन्दा बढी प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको छ तपाईँलाई मलाई उत्साह दिनको लागि। अनि यो परमेश्वर दिनुभएको इन्करेजमेन्ट चाहिँ उहाँले दिनुभएको प्रतिज्ञाहरू चाहिँ संसारको मान्छेले देख्न सक्छ होइन। म 12 बजे आउँछु भन्दा रामबहादुर नआउनु पनि सक्छ। बुझ्नुभयो भने संसारको मानिसले दिएको प्रतिज्ञाहरू पुरा नहुन सक्छ। यसको रोमीको पत्रमा पावलले भन्छ जुन परमेश्वरले हामीलाई आशा दिनुभयो उहाँ कहिले पनि उहाँले हामीलाई निराशा तुल्याउनु हुनेछ। अघि मैले रोमीको पत्र सबैभन्दा आशाको विषयमा लेखेको हो। यसकारण आजको यस पदको तपाईँले हेर्नु भने तपाईँले लेख्नु भएको पदको तल रोमी 12:11 मात्रै लेख्नु भएको छ। अनि 12 पद पनि कोही कोही पढ्नु पर्ने छ। 12 को तपाईँले के अरे अनि 12 को 12 पदमा यसरी लेखेको छ, हाम्रो आफ्नो आशामा आनन्द गर भनेर लेखेको छ। आफ्नो आशामा, यो पछाडि तुरन्तै आएको कुरा चाहिँ आफ्नो आशामा आनन्द गर। रोमीको 5 अध्यायमा यसरी लेखेको छ पावलले 2 पदमा, उहाँद्वारा हामीले यस अनुग्रहद्वारा विश्वासद्वारा प्रवेश पाएका छौँ। उहाँको अनुग्रह कृपाद्वारा हामीले प्रवेश पायौँ अरे। यस अनुग्रहमा हामी खडा पनि भएका छौँ। परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछौँ। हामी यदि उहाँको महिमामा सहभागी हुनेछौँ त्यो आशामा हामी के गर्छौँ भने त रमाउँदछौँ। 3 पद यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा पनि रमाउँदछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्रले आशा उत्पन्न गराउँछ। किनकि आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हामीलाई जुन आशा दिनुभएको छ त्यो आशाले कहिल्यै निराशा गराउँदैन, किनकि आशा दिनुहुने परमेश्वर जीवित परमेश्वर हुन्छ, आशा परमेश्वर हुन्छ। यसका प्रिय क्रिस्चियन जीवन संसारको जीवनमा फरक भएको एउटै कारण यही नै हो, किनकि हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुन्छ। यदि हामी आशा नभएको परमेश्वरको पछि लागेका थियौँ। सन् 15:15ले भन्दछ, जसको मुख छ बोल्दैन, जसको आँखा छ हेर्दैन, जसको कान छ सुन्दैन, हामी तिनै ईश्वरसँग कराइरहेका थियौँ, सेवा गरिरहेका थियौँ। यहाँ होला कि त्यहाँ होला कि भने हामी
दगुरिरहेका थियौँ, आशाको परमेश्वरदेखि हामी टाढा थियौँ। र परमेश्वरलाई धन्यवाद होस् कि उहाँको कृपाद्वारा हामीलाई उहाँले बोलाउनु भयो र एउटा जीवित आशाको निम्ति परमेश्वरले तपाईँ मलाई बोलाउनु भएको छ। त्यसका हाम्रो आशा चाहिँ उहाँद्वारा सुरक्षित छ, स्वर्गमा साँचिएको छ। यसका हामीले निराशा हुनुपर्ने कुनै कारणहरू चाहिँ छैन। अब त्यस पछाडि चाहिँ अब 6 पददेखि चाहिँ पत्रुसले के भन्दैछ भने चाहिँ अब पत्रुसले त्यस पछाडि चाहिँ हाम्रो जीवित आशा हामी पाएको कारणले अब भन्छ हामी यसैमा रमाउँदछौँ। यहाँदेखि थोरै समयको लागि विभिन्न किसिमका कष्टहरू झमेलाहरू जीवनमा आइलाग्छन्, समस्याहरू, तर हामी त्यो बिचमा पनि रमाउँदछौँ। कुनैले तपाईँलाई क्रिस्चियन भयो भने चाहिँ समस्या आउँदैन भन्यो भने चाहिँ त्यो चाहिँ राइट टिचिङ होइन। अहिले त्यस्तो शिक्षाहरूमा आउँदैछ, प्रभुलाई विश्वास गरेर चाहिँ सबै धनी मात्रै हुन्छ, कहिले दुःख आउँदैन। त्यो सुन्दा चाहिँ मजा आउँछ, त्यसलाई चाहिँ ललिपप थ्योलोजी भन्छ। ललिपप चाहिँ खानु मजा आउँछ, यसपछि सिन्का हुन्छ नि, बुझ्नु भयो? त्यो मिठाई सकेपछि सिन्का पनि सिन्का खानु मजा आउँछ, तर एकछिन मात्रै सकिहाल्छ। तपाईँले आइसक्रिम खानुभएको होला नि, ललिपप खानुहोस् कि 5-6 मिनटपछि गर्मीले पिडेर सकिहाल्छ। खाने बेला चाहिँ मजा आउँछ तर छिटो सकिहाल्छ। तर सुन्नु लाग्दो कामको लागि राम्रो होला। तर प्रियहरू, बाइबलले यो कुरा सिकाउँदछ, समस्या संसार रहेसम्म समस्या रहिरहेको छ, तर समस्याको बिचमा पनि हामीलाई रमाउने कारण परमेश्वर दिनुभएको छ। त्यो चाहिँ हामीसँग जीवित आशाको कारण हो। त्यसकारण समस्या हुँदैन भन्नु राइट टिचिङ होइन, त्यो चाहिँ एउटा एक पाटो मात्रै हो। मृत्यु पछाडि हाम्रो जीवनमा फेरि समस्या हुने छैन। प्रकाश 21:4 अनुसार उहाँले हाम्रो सबै कष्टहरू हटाइदिनुहुन्छ, हाम्रो आँखाको आँसुहरू पुछिदिनुहुन्छ। त्यहाँ दुःख र रुवाई र मृत्यु त्यहाँ हुने छैन। तर त्यो दिन आउनु अघि यो संसारमा समस्याहरू रहिरहेको छन्। तपाईँको जीवनमा त झन् समस्याहरू बुझिरहनु भएको होला। बाइबलले यसो भन्छ, तिम्रो आशामा आनन्द गर। आशा चाहिँ त्यो मरिलो जमिन जस्तै हो जहाँ हामीले आनन्दको जरा गहिरोसँग बढिरहेको हामी देख्नेछौँ। हामीले हाम्रो मनलाई विपत्ति र समस्याहरूबाट भाग्नलाई होइन, तर आशा बोकेर हिँड्नलाई तालिम दिनुपर्छ। समस्या आउने बित्तिकै भाग्ने होइन। त्यसकारण हिजो मैले अघि कुरा गरेँ, जब मानिसको जीवनमा समस्या आउँदछ, मानिस तुरुन्तै गलत निर्णय गर्दै जान्छ। एक्लै छ भने अब मर्नु पर्यो भन्छ, तर हामी विश्वासी त्यसरी सोच्दैनौँ। हामी चाहिँ समस्या आए तापनि हाम्रो मनलाई समस्याबाट भाग्नलाई होइन, तर समस्यामा आशालाई बोकेर जिउनलाई हामीले तालिम दिनुपर्छ। किनकि समस्याहरू आइरहेछन्, तर हामीलाई त्यो बिचमा पनि आशालाई बोकेर हिँड्नुपर्छ। सामुएल जनसनले यसो भनेको छ, मानिसको मस्तिष्क चाहिँ एउटा सुख विलासबाट अर्को सुख विलासमा जहिले पनि तालिम प्राप्त हुन्छ, एउटा सुख विलासबाट अर्को सुख विलासमा। तर हामीले विश्वासीले चाहिँ एउटा आशाबाट अर्को आशामा सारिराख्नुपर्छ। संसारको मान्छेको मस्तिष्क चाहिँ के हुन्छ अरे त, एउटा सुख विलासको जीवनबाट अर्को सुख विलासबाट सरिरहन्छ। मैले यति धेरै सुख प्राप्त गरेँ, अब अर्को धन सुख कसरी प्राप्त गर्ने? यसकारण तपाईँले 10वटा सफलताका सूत्रहरू, त्यस्तो किताबहरू धेरै पाउनुहुन्छ। 10वटा सूत्रहरू, 12वटा सूत्रहरू, अनि सूत्रै सूत्र छ संसार। तर सबै टेक्निकल कुराहरू 10वटा 12वटा यो गर्नु भने सुख प्राप्ति हुन्छ। संसारमा सुख प्राप्तिका टेक्निकहरू संसारमा छ, तर परमेश्वरले हामीले कुरा सिकाउनुहुन्छ। हामी चाहिँ एउटा आशाबाट अर्को आशातिर हामी सर्दै जानुपर्छ, किनकि हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुन्छ। यसमा जीवनमा सङ्घर्ष रहिरहन्छन्। जब मानिसहरूले तपाईँलाई जीवनमा कहिले दुःख भोग्नु पर्दैन भन्छन्, त्यसमा तपाईँले बुझ्नु पर्दछ। त्यसको भनाइ अर्थ यही हो, तिनीहरूले तपाईँलाई आशिष र परमेश्वरको आशा बोकेर जिउन तपाईँ असक्षम हुनुहुन्छ भन्नु खोजेको हो। तपाईँको जीवनमा कहिले समस्या आउँदैन भनेर कसैले भन्यो भने चाहिँ एउटा कुरा बुझ्नु अरे, तिनीहरूले तपाईँलाई आशिष तपाईँको जीवनमा र आशा बोकेर तपाईँ हिँड्नुपर्छ भन्ने कुराबाट तपाईँलाई वञ्चित गरिरहेका हुन्छन्। जति तपाईँ धेरै आशालाई बुझ्नुहुनेछ, त्यसमा तपाईँ डुब्नुहुनेछ, त्यति नै तपाईँ हामीलाई आशा दिनुहुने परमेश्वरप्रतिको तपाईँको प्रेम र आराधना बढेर जानेछ। ख्रीष्ट बाहिर बसेर आशालाई बुझ्न सकिँदैन। जीवनको पारिपट्टि देखिने आशाको किरण देख्न हामी ख्रीष्ट बाहिर बसेर चियाउनु हुँदैन। ख्रीष्ट भित्र भएर हामीले आशालाई देख्न सक्छौँ। ख्रीष्ट बाहिर भएर दुलोबाट चियाएको जस्तै मात्रै हो, जस्तो पर्दालाई हटाएर चियाउनु जस्तै मात्रै, त्यसरी हुँदैन। हामीले ख्रीष्ट भित्र भएर आशालाई हामीले चिन्न सक्नेछौँ।
अनि त्यसको निम्ति यहाँ अघि पत्र यसो भन्दछ परमेश्वर शक्तिद्वारा विश्वासद्वारा भनेको छ। जो विश्वासले भविष्यतिर हेर्दछ त्यसलाई हामी आशा भन्दछौँ र आशाले हामीलाई आनन्द ल्याउनेछ। आशाले भविष्यलाई हेर्छ र वर्तमानमा हिँड्नलाई सहायता गर्छ। यीशु ख्रीष्टको दोस्रो आगमन संसारको निम्ति आशा होइन। कतिजना यो कुरा मैले अलिक भनेको स्टेटमेन्ट बुझ्दा चाहिँ यीशुको दोस्रो आगमन संसारको निम्ति आशा होइन। यीशुको दोस्रो आगमन त विश्वासीहरूको निम्ति आशा हो। विश्वास नगर्नेहरूको लागि आशा होइन। विश्वास नगर्नेहरूको लागि आशा त यीशुको पहिलो आगमन नै हो। जो शरीरमा भएर उहाँ संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो र बौरिनु भयो। अब त्यो परमेश्वरलाई तिमीले विश्वास गरे भने तिनीको निम्ति आशा छ। तर यीशुको दोस्रो आगमन चाहिँ विश्वास नगर्नेको लागि होइन, विश्वास गर्नेहरूको लागि आशा। यसको जतिले प्रभुलाई विश्वास गर्नुभएको छ यो कोठामा हुनुहुन्छ भने तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस् र यीशुको आगमन तपाईँको निम्ति पनि आशाको कारण हुनेछ। हिब्रूको 6 अध्यायको 18-9 म एउटा पद पढ्न गइरहेको छु। हिब्रूको 6 अध्यायको 18 हिब्रूको पत्रमा पनि बडो मिठो कुरा लेखेको छ। मलाई त्यो शब्द साह्रै मनपर्छ। 6 अध्यायको 18 पद बदली हुन नसक्ने दुई कुराहरू, अघि बदली हुन नसक्ने दुई कुराहरू भनेछ परमेश्वर असत्य कहिले ठहरिन असम्भव छ। यसैले हामी शरण लिनेहरूले हाम्रो सामु राखिदिएको आशालाई प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। तपाईँ 19 हेर्नुभयो भने हाम्रो आत्माको निम्ति दृढ सुरक्षित लङ्गरको रूपमा हाम्रो आशा हामीसित छ। भाइले स्क्रिनमा त्यहाँ कम्प्युटरमा स्क्रिनमा तपाईँले सहायता गर्नुहुन्छ। त्यहाँ चाहिँ एउटा मैले जहाजको चित्र बनाएको छु। हामी त्यसलाई हेर्नेछौँ। आशाको लङ्गर, लङ्गर भनेको त एङ्कर अफ होप भनेको छ। लङ्गर तपाईँले थाहा छ होला, त्यो लङ्गर चाहिँ समुद्रमा जब जहाजलाई समुद्रमा यता ठाउँ हुँदैन, समुद्रको बिचमा कतिचोटि जहाजहरूलाई अघि त्यो होइन अर्को हजुर समुद्रमा जहाजहरूलाई चाहिँ अड्काइन्छ। त्यसलाई चाहिँ लङ्गर हो कि तपाईँले याद गर्नु त्यो लङ्गर भने बुझ्नुभयो नि होइन। कोही बेला जहाजहरू चाहिँ समुद्रको बिचमा पनि तपाईँले तैरिरहेको देख्नुहुन्छ। अनि तपाईँले यस्तो लाग्छ त्यो कसैले बगाएर लगेको होला भनेर, छालले लग्यो होला। होइन, त्यो जहाज त्यहाँबाट कहिल्यै पनि सर्दैन। किन त्यसको ठुलो फरक त्यो लङ्गुर चाहिँ लङ्गर भन्छ त्यसलाई, अङ्ग्रेजी एङ्कर भन्छौँ। त्यो चाहिँ समुद्रको तल खसाइएको हुन्छ। जति ठुलो जहाज त्यसको वेट पनि त्यति नै ठुलो हुन्छ। सामान्य जहाजहरूमा चाहिँ 1 टनदेखि 3 टनसम्मको ठुल्ठुलो त्यो लङ्गरहरू एङ्करहरू चाहिँ ठुलो त्यो ठुलो क्रेनको मिसिनको सहायताले त्यसलाई त्यो चेन चाहिँ समुद्रको गहिराइमा झारिन्छ। अनि त्यो ठुलो एङ्कर चाहिँ त्यो लङ्गर चाहिँ समुद्रको तल पिचमा पुगेको कारणले जतिसुकै आँधी बेरी आए पनि ठुलो छाल आए पनि त्यो डुङ्गा हल्लिन्छ तर त्यो डुङ्गा त्यहाँबाट सर्दैन। किन सर्दैन भन्दा चाहिँ त्यो चाहिँ एङ्करसँग त्यो लङ्गरसँग जोडिएको छ। बाहिर देख्नेले चाहिँ त्यो हल्लिरहेको देख्छ, अब त्यसलाई लान्छ होला बगाएर भन्ने जस्तो लाग्छ, तर त्यो ठाउँबाट सर्दैन। त्यसलाई चाहिँ हामी लङ्गर भन्दछौँ। अनि यो हिब्रूले के भन्दछ भन्दा चाहिँ हाम्रो आत्माको दृढ दृढ हेर्नुहोस् है त, दृढ भने नहल्लिने र सुरक्षित पनि छ लङ्गरको रूपमा हाम्रो आशा हामीसित छ। द एङ्कर अफ होप, आशाको लङ्गरमा हामीले जोडिएका छौँ। यसकारण जतिसुकै आँधी बेरी आए पनि लहरहरू चले पनि हाम्रो विश्वासको जहाजहरू चाहिँ डुब्दैन। किन डुब्दैन? किनकि हाम्रो आशाको त्यो लङ्गरसँग हामीहरू जोडिएका छौँ। जुन आशा परमेश्वर स्वयं हुनुहुन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा समस्या आउँदैन होइन, आउँछ, तर त्यो समस्याले हामीलाई केही फरक पार्दैन। आइरहेको छ समस्या, चुनौती आइरहेको छ, हामी हरेस खाँदैनौँ। किन? किनकि हाम्रो दृढ र सुरक्षित लङ्गरको रूपमा हाम्रो आशा हामीसित छ। त्यो कुरा चाहिँ हिब्रूको पत्रले बुझाउनु खोजेको कुरा त्यही नै। त्यसमा प्रिय तपाईँ र मसँग त्यो आशा भएको कारणले अघि माथिल्लो नक्सा अघि भाइले माथि देखाउनु हुनेछ, त्योभन्दा माथिको नक्सामा तपाईँलाई बताउन गइराखेको हो कि तल्लो चाहिँ तपाईँले याद गर्नुभयो। उत्पत्तिको 1 अध्यायको 1 पद चाहिँ के को बारेमा लेखेको छ? उत्पत्ति 1:1 तपाईँले सुरु हेर्नु चाहिँ उहाँले आकाश र पृथ्वी बनाउनु भयो। आदिमा परमेश्वरले के बनाउनु भयो अरे? आकाश र पृथ्वी। उत्पत्तिको पहिलो सेन्टेन्स चाहिँ त्यहाँबाट सुरु हुन्छ। गॉड क्रिएटेड हेभन एन्ड अर्थ इन द बिगिनिङ भनेको इन द बिगिनिङ, सुरुवातमा। आदिमा भनेको चाहिँ सुरुमा भनेको है, आदि भनेको आधा भने, कसैले चाहिँ आधा भनेर प्रचार गर्यो अरे।
परमेश्वरले आधा बनाउँदा यस्तो राम्रो बनाउनु पुरै बनाउनु कस्तो हुन्छ। त्यसको आदिमा भनेको चाहिँ आधा होइन, त्यो चाहिँ सुरुमा भनेको। सुरुमा परमेश्वरले के बनाउनु भएको छ? आकाश र पृथ्वी। अब अन्तिम पुस्तक प्रकाशको 21 र 22 पद चाहिँ कन्क्लुजन हो। त्यहाँ कसरी सुरु हुन्छ? प्रकाश 21 पदमा चाहिँ उहाँले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु भयो, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गयो। प्रकाशको पुस्तक के अरे उत्पत्तिको पुस्तक चाहिँ आकाश र पृथ्वीको सृष्टिको वर्णनबाट सुरु हुन्छ र प्रकाशको पुस्तक अन्तिम अध्याय छ उहाँले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु भयो। किन नयाँ आकाश बनाउनु भयो उहाँले? किनकि पहिलो आकाश र पहिलो पृथ्वी पापले गर्दा भ्रष्ट भयो। परमेश्वर अब नयाँ बनाउँदै हुनुहुन्छ। अनि यो दुईवटाको टाइमलाइन बिचमा हेर्नुहोस् त, त्यो टाइम रेखा तपाईँ देख्नुहुन्छ, त्यो बिच त्यो इतिहासको टाइमलाइन हो, इतिहासको रेखा हो। उत्पत्तिको पुस्तकदेखि सुरु भएको टाइम चाहिँ अब परमेश्वरले अन्त गरेतिर समयतिर लाँदै हुनुहुन्छ। अब याद गर्नु, उत्पत्तिमा जब पाप आयो, मानिसको पतन भयो, तर परमेश्वरले अब्राहमद्वारा करार गर्नुभयो अनि परमेश्वरले फेरि उद्धारको योजना गर्नुभयो अनि अब्राहमको वंशबाट येशू ख्रीष्ट आउनुभयो। त्यसपछि मोसालाई तपाईँ देख्नुहुन्छ इतिहासमा, अनि मोसाद्वारा पनि अगमबाडीहरू गरिएको छ। भन्सकेर पुरै हेर्नु भने चाहिँ येशू ख्रीष्टको आउनेवाला मसीहको बारेमा अगमबाडी गरिन्छ। उहाँको मृत्यु, उहाँले भोग्ने कष्ट, उहाँको क्रुसको सबै कुराहरू चाहिँ भजनको गीतहरूमा लेखिएका छन्। त्यसपछि दाउद आए, त्यसपछि अगमवक्ताको पुस्तकहरू तपाईँले याद गर्नु, सबै अगमवक्ताको पुस्तकहरू येशू ख्रीष्टकै बारेमा बताउँदछ। सबै भजनका पुस्तकहरूले, सबै के अरे व्यवस्थाको पुस्तकहरूले येशू ख्रीष्टतिरै इङ्गित गर्दछ। तब देख्नुको बिचमा येशू ख्रीष्ट आउनुभयो अनि सम्पूर्ण पुरानो करार चाहिँ पुरा भयो। त्यसले कसले के भन्छ भन्दा क्रिस्चियन धर्म चाहिँ 2000 वर्ष मात्रै भएछ भन्छ। क्रिस्चियनिटी 2000 वर्ष पुरानो होइन, किनकि यो त सुरुबाटै परमेश्वर योजना थियो। येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो, मानिस बनेर उहाँ आउनुभयो, तर इतिहासमा उहाँ सुरुबाटै हुनुहुन्थ्यो। तपाईँले याद गर्नुभयो, येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानमा चाहिँ मण्डलीको युग सुरु भएको छ। अनि अहिले हामी मण्डलीको एरामा छौँ, मण्डलीको युगमा छौँ। अब त्यसपछि अब हामी चाहिँ तपाईँले याद गर्नु एउटा त्यो टाइम लाइन चाहिँ कुदेर गइरहेको छ अनि त्यो अनन्ततिर अघि बढिरहेको छ। अनि येशू ख्रीष्टको दोस्रो आगमनको समय नजिक आएको छ अनि हामी अहिले चाहिँ मण्डलीको युगमा छौँ। अनि तपाईँ र मेरो यो मण्डली पनि युनाइटेड संयुक्त नेपाली मण्डली पनि परमेश्वरको टाइम लाइनभित्र परमेश्वरले राख्नु भएको छ। अहिले देखिँदैन, तर त्यसलाई फारेर हेर्नुपर्छ। परमेश्वरको महान इतिहास परमेश्वरले बनाउँदै हुनुहुन्छ। जेनेसिस टु रेभलेसन, उत्पत्तिदेखि प्रकाश वाक्यसम्म एउटै टाइम लाइन, परमेश्वरले आफ्नो इतिहासको टाइम लाइनलाई उहाँले अगाडि लाँदै हुनुहुन्छ। यसको प्रियहरू, परमेश्वरको टाइम लाइनभित्र, उहाँको इतिहासभित्र परमेश्वरले तपाईँ र मेरो जीवनलाई पनि उहाँले अद्भुत रीतिले सजाएर राख्नु भएको छ। तपाईँ मेरो जीवनलाई परमेश्वरले उहाँको टाइम लाइनभित्र राख्नु भएको छ। कहिलेकाहीँ त देखिँदैन होला, तपाईँको यो संयुक्त नेपाली मण्डली अहिले देखिँदैन होला त्यो टाइम लाइनभित्र, तर त्यसलाई फारेर हेरेर देखिन्छ। हामी धेरै वर्ष अगाडि कोरियामा पहिला हाम्रो साथीहरू, पिएचडीको साथीहरू, हाइड्रोको साथीहरूले नेपालमा हाइड्रोको निम्ति उनीहरू प्र्याक्टिकल नेपालमा आउने भए। नेपालले कोरियन मिलेर 15 जना पिएचडी हाइड्रोका डक्टरहरू नेपाल आए र मैले त्यसको कोरियन पनि मौका पाएँ। अनि गाउँ छँदा चाहिँ हामीले ठिङ्गन भन्ने ठाउँ हेऱ्यौँ, मकनको ठिङ्गनमा। त्यहाँ चाहिँ बिजुली निकाल्ने भयो सोलरबाट। अनि मैले उनीहरूलाई भने तपाईँ आउनुहोस् ठिङ्गनमा जाउँ, पहिला गाउँलाई हेरौँ भनेर मैले भनेको थिएँ। अनि कोरियन टिमहरू, नेपाली टिमले के भन्यो भन्दा चाहिँ तपाईँले हामीलाई गाउँको बारेमा भन्नुभयो, ठिक छ, हामीले सबै कुरा हेरिसक्यौँ भने। कहाँ हेर्नु हो भने त गुगलमा अघि हेरेको छ। गुगलमा नेपाल हेऱ्यो, नेपालबाट हेर्दै हेर्दै मकनपुरलाई अझै गुगलमा फाट्दै लगेको त ठिङ्गन आएछ। ठिङ्गनमा हेरेको त कतिवटा घर छ कोरिया बसेर भन्छ, यहाँ यतिवटा घर रहेछ, यतिवटा खम्बा चाहिन्छ बिजुलीको, सबै कोरिया बसेर भन्छ। कसरी हेऱ्यो भन्दा चाहिँ उनीहरूले इनलार्ज गर्दै जब स्क्रिनमा फाट्दै हेऱ्यो त्यो ठिङ्गन गाउँ त गुगलमै हेर्न सकिन्छ। संसारको यदि गुगलबाट त यदि हाम्रो गाउँको सानो सानो घरलाई, तपाईँको घर पनि गुगलमा छ, तपाईँले हेर्नु भएको छैन। अस्ति हामीले काठमाडौँको चर्च हेरेको थियो, गुगलमा हाम्रो चर्च नै रहेछ, हेर्नुहोस् त। तर नेपाल हेर्ने बित्तिकै, नेपालको नक्सा हेर्ने बित्तिकै हाम्रो चर्च देख्दैन नि, तर त्यसलाई फारेर हेर्दाखेरि हाम्रो चर्च पनि त्यहाँ छ। कहिलेकाहीँ हाम्रो टाइम लाइनभित्र तपाईँ र यो मण्डली देखिँदैन होला, तर परमेश्वरको इतिहासको टाइम लाइनभित्र परमेश्वरले यो मण्डलीलाई राख्नु भएको छ। अनि प्रियहरू, तपाईँहरू परमेश्वरको महान इतिहासमा तपाईँ मेरो जीवनलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि त्यो इतिहास परमेश्वरले अन्त गर्दै हुनुहुन्छ। जुन इतिहासको टाइम लाइन
उहाँले सुरु गर्नुभयो अनि त्यो टाइमलाइनलाई परमेश्वरले अन्त गर्दै हुनुहुन्छ अनि त्यो अन्तिम समयमा परमेश्वर तपाईँलाई ल्याउँदै हुनुहुन्छ। यसका प्रियहरू त्यही तपाईँ मेरो महिमित आशा हो। पौलले भन्छ इट्स अ ग्लोरियस होप दैट क्राइस्ट हैज गिभन अस। ख्रीष्ट येशूले हामीलाई दिनुभएको त्यो महिमित आशा, त्यो जीवित आशाको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। यसको त्यो आशालाई बुझेको कारणले पत्रुसले के भन्छ भने यसका हामी रमाउँदछौँ। अघि मैले भने हाम्रो जीवनमा समस्या आए पनि हामी स्टिल रमाउँदछौँ। किनकि हामीसँग भएको त्यो महिमित भविष्यलाई देखेको कारणले। कतिजनाले लामो समय काम गर्नुहुँदैछ होला, तपाईँले सोच्नु भएको छ तपाईँसँग एउटा आशा चाहिँ छ के हो भन्दा चाहिँ भविष्यमा म यो काम 15 वर्ष काम गरेँ भने 16 वर्ष गरेँ भने पिएफ पाउँछ होला, प्रोभिडेन्ट फन्ड सब्जेक्ट होस् होला, तपाईँको फ्युचर केही न केही आशा होला। एउटा सेनामा काम गर्ने मान्छेले पनि भविष्यमा पेन्सन हुन्छ भनेर आशा राखेर काम गरिरहेको छ, केही न केही आशाले जोडिराखेको छ हामीले। यसमा लामो समय काम गर्नुपर्ने, एकै ठाउँ काम गर्नुपर्ने कारण चाहिँ फ्युचरमा एउटा भविष्यको लागि हामीले रिटायरमेन्ट हुँदाखेरि चाहिँ केही मिल्छ होला भन्ने एउटा आशा छ। तपाईँ मेरो जीवन पछाडिको लागि पनि एउटा आशा परमेश्वरले राख्नु भएको छ। तर त्यो सानो कुरा होइन, हामीलाई अनन्तसम्म रहने कुराहरू चाहिँ हाम्रो लागि उहाँले साँच्चै दिनुभएको छ। यो चाहिँ हाम्रो फ्युचर हो, यो भविष्य हो। यसका प्रियहरू हामी भविष्य बोकेकाहरू, आशा बोकेकाहरू एउटा उत्साहित भएर जिउनुपर्छ। यसका तल आएर पत्र के भन्छ, तिमीहरू रमाउँदछौ होला, थोरै बेरको लागि समस्या छ तर तिमीहरू रमाउँदछौ। आगोबाट खारिएर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। आगोबाट खाइने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तपाईँले याद गर्नुभयो भने आगोले सुनलाई कहिले पनि नष्ट गर्दैन। आगोले सुनलाई चाहिँ खार्ने काम गर्छ। जति आगोमा तपाईँ सुनलाई राख्नुहुन्छ त्यति नै सुन चाहिँ खारिँदै जान्छ। अनि पत्रुसले के भन्दैछ भन्दा चाहिँ हाम्रो विश्वास पनि जीवनमा आउने समस्याहरूले, चुनौतीले हाम्रो विश्वासलाई नाश गर्दैन, नष्ट गर्दैन, तर हाम्रो विश्वासलाई अझै प्युरिफाई गर्छ, अझै खाने काम गर्छ। जीवनमा समस्या आउने कुराले हाम्रो विश्वासलाई खाने काम गर्छ। यो समस्या आयो भन्ने बित्तिकै हामी हरेस खानु हुँदैन। अघि मैले भने हामी विश्वास समस्या आउँदाखेरि आशालाई बोकेर हिँड्नुपर्छ। समस्याबाट भाग्ने होइन, तर आशालाई समस्याको बिचमा बोकेर जिउने मान्छेहरू। किनकि पत्रुसले भन्दछ किनकि आगोले सुनलाई नष्ट गर्दैन तर खाने काम गर्छ। त्यसैले हाम्रो विश्वास चाहिँ समस्या आउँदाखेरि त्यसले खाने काम गर्छ। अनि एउटा भन्छ समस्या आउने बित्तिकै मेक्स यु बेटर or बिटर भन्छ नि, कि तितो बनाउँछ कि राम्रो बनाउँछ। तर हामीहरूको जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ बेटर हो, बिटर होइन। हालेलुया। हामी चाहिँ तितो हुने मान्छेहरू होइन। प्रभुलाई विश्वास गरेन भने चाहिँ समस्या आउने बित्तिकै तितो भइहाल्छ, अमिलो हुन्छ जीवन, तितो भइहाल्छ। तर हामी विश्वास गर्नेहरू चाहिँ आशासँग जोडेको। हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ त? आशाको परमेश्वर। यसमा कहिले पनि तितोपन हुँदैन। मेरो बाजेले सुसमाचार प्रचार गर्दा उहाँ क्रिस्चियन हुनुभयो। उहाँले जब ब्रिटिस आर्मी हुँदाखेरि उहाँले दर्शन पाएर प्रभुलाई विश्वास गर्नुभएको। त्यो बेला सुसमाचार सुनाउने मान्छेहरू थिएन। मेरो बाजेले कृष्णको एकदम भक्तिभावको त्यो पित्तलको बाँसुरी थियो, त्यो बजाएर कृष्ण एकदम राजा कृष्ण एकदम भक्तिको मान्छे। तर उहाँले जब दोस्रो विश्व पछाडि जब उहाँ मलेसिया जानु युद्ध मैदानमा उहाँले दर्शन देखेर, ईश्वरले दर्शन देखेर प्रभुलाई विश्वास गर्नुभयो। उहाँको जीवन परिवर्तन भयो। सुसमाचारले उहाँको जीवन यति साह्रो ड्रास्टिक चेन्जेस ल्यायो, परिवर्तन भएर गयो। उहाँले सुसमाचार प्रचार गरेको कारण उहाँले आफ्नो बायोग्राफीमा लेख्नु भएको जीवन गाथामा कि उहाँ 24 पल्ट जेल जानुभयो। 24 पल्ट उहाँ जेल जानुभयो। तर मेरो बाजे जेलमा कहिले रुनु भएको मैले सुनेको छु। उहाँलाई विराटनगर जेलमा राखियो। जेलभित्र उहाँले सुसमाचार सुनाउनु मादल खोजेर ल्याएर बजाएर गीत गाउनु भएछ। भित्र त गीत गाएर बाजेले सबै जेलको मान्छेहरू छक्कै पार्नु, सुसमाचार सुनाउनु भयो। अनि जेलरले के भन्छ, यो मान्छेलाई निकालिहाल्नु, यसले त सबै क्रिस्चियन बनाउँछ भनेर निकाल्यो। यसमा मेरो बाजे त्यसरी जेलबाट निस्केको 24 पटक उहाँ जेल जानुभयो। 24 पटक उहाँ लामो भने 25 दिन जेल जानुभयो। त्योभन्दा बढी उहाँले जेलभित्र जाने बित्तिकै सुसमाचार गरिहाल्नुहुन्थ्यो। किनकि उहाँभित्र चाहिँ त्यो आशा भएको कारण उहाँ जेलमा कहिले पनि रुनु भएन। मलाई किन जेलमा ल्याउनु भयो हुँ गरेर कहिले रुनु भएन। तर उहाँले जेलमा पनि उहाँभित्र त्यो ख्रिस्टमा भएको आशालाई बोकिराख्नुभयो। यसो क्रिस्चियनहरू हामी जीवनमा समस्या आइपर्दा निराश हुने मान्छे होइन, हामी आशा बोकेकाहरू। त्यो कुरामा हामी जिउनुपर्छ। पत्रुसले भनेको कुरा त्यही नै छ। अब पत्रुसले त्यो बेला सुनको उदाहरण दिए। अहिलेको मोडर्न जमानामा सुनार धेरै मान्छेले लाँदैन, अहिले सबै मेसिनले सुन बनाउन थालिसक्यो। अहिलेको चाहिँ वासिङ मेसिनको उदाहरण दिनुपर्छ।
तपाईँलाई थाहा छ वासिङ मेसिनमा जब तपाईँले मैला कपडा हाल्नुहुन्छ त्यो वासिङ मेसिनले चाहिँ त्यो लुगालाई पटार्छ पछार्छ है कहिले घोप्ट्याउँछ कहिले पछाडि फ्याँक्छ यता पछार्छ उता पछार्छ अनि त्यो लुगालाई कस्तो तपाईँलाई हेरिराख्दा पनि कस्तो लाग्छ है पटार्छ पनि निचोड्छ पनि झड्काउँछ पनि पल्लो कुरादेखि पल्लो कुरा फ्याँक्छ हामीलाई यस्तो लाग्छ मेरो लुगा बिचारा भन्ने जस्तो लाग्छ तर अन्तिममा हेर्नुहोस् त्यो वासिङ मेसिनले सफा गरेर निकाल्छ सफा गरेर निकाल्छ जीवनको समस्याहरू सङ्घर्षले हाम्रो जीवनलाई कहिले नष्ट गर्दैन तर हाम्रो जीवनलाई झन् सफा बनाउँदै जान्छ त्यसले हाम्रो जीवनलाई अझै खाँदै जान्छ मेरो बाजे त्यही कुरा बुझ्नु भयो उहाँ मृत्युदेखि कहिले पनि डराउनु भएन अनि उहाँलाई उदयपुरमा मेरो बाजेलाई ज्ञान पुरै गाउँले मिलेर लु तपाईँ आउनु पर्यो सुसमाचार सुनाउनु पर्यो भनेर बोलाएछ सबै लाठो बोकेर पुरा तयार भएछ उनीहरूको प्लान चाहिँ उहाँलाई कुट्ने अनि बेलुका उहाँले प्रचार गरेपछि मेरो बाजेलाई गाउँले सब मिलेर कुटेछ अनि बाजे बेहोस भएपछि अब मऱ्यो भनेर भागेछन् सबैजना प्रधान पञ्चले सबै आएर सर्जिमन गरेर यता गरेछ प्रधान पञ्च भागेछ अब मऱ्यो होला घवाएपछि बनाउँछ भनेर अनि कतिजना मान्छेले जङ्गलमा लगाएर मलाई फ्याँके भन्छ अनि दाउरा काट्ने आउँदाखेरि चाहिँ मेरो बाजे मरेको नि उहाँलाई बोकेर बिपी क्याम्पमा लगेर उहाँ त्यहाँबाट केही महिना बसेर निस्कनु भयो तर मेरो बाजेले अस्पतालबाट होसमा आउँदाखेरि एउटै कुरा भन्नुभयो मलाई त्यो कुट्ने मान्छे कहाँ म जानु पऱ्यो मलाई त्यहाँ लानुहोस् त भन्नु त्यो कुट्ने मान्छेलाई म फेरि भेट्छु भन्दै छक्क कुट्ने मान्छेलाई भेट्छु अनि जुनको उतारि अब कति लामोसँग अस्पतालमा चाहिँ उठ्नु सक्नु भएछ अनि निको भएपछि मेरो बाजे घरमा आउनु भएन सिधै उदयपुर गएर बाजेलाई कुट्ने मान्छेलाई मैले सुसमाचार सुनाउनु भएन बुझ्नुभयो भने सिधै गएर जुन मान्छेले उहाँलाई कुट्यो त्यो मान्छेलाई सुसमाचार सुनाउनु भयो त्यो मान्छेले ग्रहण गरेर बाजेको चर्चमा एल्डर भन्छ किन उहाँले सुसमाचार गर्न सक्नुभयो किनकि उहाँ चाहिँ आशा बोकेको मान्छे उहाँले कहिले बदला लिनु भएन चाहे उहाँ मुद्दा हालेर बदला लिन सक्नुहुन्थ्यो र उहाँले कहिले पनि बदला लिनु भएन किनकि बाइबल लेखेको छ बदला लिने काम परमेश्वरको हो हाम्रो होइन हामीलाई हानि गर्नु खोज्नेहरूलाई पनि हामी कहिले बदला लिँदैनौँ किनकि हामी आशा बोकेको मान्छे छ 32ले भन्दछ तिमीहरूको विश्वास चाहिँ सुनभन्दा पनि मूल्यवान छ र यो चाहिँ तिमीहरूको प्रमाणित होस् भन्छ यीशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको योग्य बनोस् 8 पद मलाई साह्रो मनपर्छ तिमीहरू नदेखे तापनि उहाँलाई प्रेम गर्छौ उहाँलाई तिमीले अहिले देख्दैनौ तापनि उहाँलाई विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा तिमीहरू रमाउँदछौ वर्णन गर्न नसकिने अवर्णनीय अनएक्सप्रेसिबल एन्ड ग्लोरियस जोय वर्णन गर्न नसक्ने र महिमित आनन्द भने बुझ्नुहुन्छ त्यो महिमाले भरिएको आनन्द ग्लोरियस जोय परमेश्वरले हामीलाई दिनुहुन्छ मेरो बाजेले जब क्यान्सर भएर उहाँ 86 वर्ष उहाँ अस्पताल हुनुहुन्थ्यो हामीले काठमाडौँमा अल्कामा उहाँलाई जोइन गऱ्यौँ अनि नर्सले चाहिँ उहाँलाई त्यो तपाईँलाई थाहा छ एकदम धेरै क्यान्सरको औषधि चाहिँ एकदम कडा हुँदो रहेछ उहाँलाई त्यो इन्जेक्सन लाउँदाखेरि उनीहरू पोल्नु थियो अनि बाजेले जहिले सुसमाचार गर्नुहुन्थ्यो छोरी तिमीले जुन औषधि लगायौ नि त्यसले मलाई एकदम दुखेको छ र तिमीले यीशुलाई विश्वास गरेनौ भने चाहिँ यो भन्दा नराम्रो दुख्ने छ तिमीले हेर्नु त्यहाँबाट मैले सुसमाचार गर्नु सर तिमीले छोरी यीशुलाई चाहिँ विश्वास गर्नु है उहाँले सुसमाचारै गर्नु उहाँको जीवनमा क्यान्सरको अन्तिम समयमा उहाँ कहिले निराशमा मैले बसेको देखिनँ किन उहाँ मृत्युको लागि अघि नै तयार भइसक्नु भएको किन किनकि आशा बोकेको मान्छे मृत्युदेखि डराउँदैन आशा बोकेको मान्छे मृत्युदेखि कहिले डराउँदैन अनि मेरो बाजे अचम्मको कुरा चाहिँ मलाई म कहिले पनि म बिर्सिँदैन मेरो बाजेले एक दिन मलाई भेट्नु गएको थिएँ उहाँ धरान बस्नुहुन्थ्यो त्यो कारणले म उहाँलाई भेट्नु गएको थिएँ मेरो बाजेले मलाई भन्नुभयो तिमीलाई एउटा विशेष कुरा देखाउँछु भनेर उहाँले चाबी माथि गएर घरबाट चाबी लिएर आउनुभयो एउटा सानो पछाडिपट्टिको चर्चको पछाडिको कोठा चाहिँ चिनको कोठामा चाहिँ उहाँले लक गर्नु भएको रहेछ कसैलाई पनि खोल्नु भएको रहेन अनि गयो बाजेले के देखाउन आँट्नु होला भनेर सोचेँ मैले अनि खोलेपछि हेरेको 2टा बाकस बनाउनु भएको छ आफू मर्ने बाकस आफै बनाउनु भएको छ एउटा चाहिँ बोजूको लागि एउटा बाजेको आफ्नै 2टा बाकस बनाउनु भएछ मेरो बाजे अब ब्रिटिस आर्मी हुँदा सिङ्गापुरमा गएर ट्रेनिङ गर्नु भएको थियो पेन्टर उहाँ चाहिँ सेकेन्ड बेस्ट पेन्टरको रूपमा आउनु भएको थियो अनि उहाँ एकदम राम्रो पेन्टिङ गर्ने त्यो बाकस बनाएर आफैले पेन्टिङ गर्नुभएको छ अनि त्यस पछाडि बाकसको तल चाहिँ लेख्नु DR थुलुङको बाकस आफ्नो नामकै लेख्नुभएको छ अनि अर्को मेरो बोजूको नाम पनि लेख्नु छ आफ्नो बाकस 2टा बाकस राख्नु भएको छ
यो चाहिँ मर्दाखेरि मेरो बाकस हो भनेर मैले देखाउनु। अनि मैले यसो हेरेको बाकसको माथिको ढकनी हुन्छ नि, त्यो ढकनीमा चाहिँ के लेख्नु भएछ भने चाहिँ म चाहिँ जाँदैछु तपाईँहरू बिस्तारै आउनु है भनेर हेर्नुहोस्, म चाहिँ जाँदैछु तपाईँहरू बिस्तारै आउनुहोस् है भनेर लेख्नु छ। मलाई त्यो शब्द चाहिँ मलाई एकदम छोएको, किन भन्दा चाहिँ उहाँ चाहिँ एकदम मृत्युको लागि अघिबाट तयारी हुनुहुन्थ्यो, त्यसको लागि उहाँ एक्साइटेड हुनुहुन्थ्यो, किनकि उहाँ चाहिँ मृत्युदेखि कहिले डराउनु भएन, किनकि एउटा आशा उहाँको भएको कारण। मलाई थाहा छ कतिजना आमा बुवासँग तपाईँ काम गर्नुहुन्छ, उहाँभित्र यदि आशा छैन, आशा छ भने त पक्कै पनि उहाँहरू मृत्युमा पनि उहाँहरू रमाउनुहुन्छ, किनकि उहाँलाई थाहा छ मृत्यु पारे पनि एउटा सुन्दर जीवन परमेश्वरले हामीलाई राखिदिनु भएको छ। त्यो कुरा चाहिँ हामीलाई जिउनको लागि सधैँ सहायता गर्छ। म एउटा स्टोरी भनेर अब अन्त गर्न लागेको छु, मेरो समय केही मिनट मात्रै बाँकी रहेको छ, 7-8 मिनट मात्रै बाँकी रहेको छ, सिकाउनु पर्ने हुन्छ। सिकागोको एउटा व्यापारीले चाहिँ भर्खर व्यापार सुरु गरेको रहेछ, विश्वासी साथीले, क्रिस्चियन साथीले एउटा सानो ग्रोसरी सुरु गर्नुभएछ। त्यसको 1 हप्तापछि चाहिँ ग्रोसरीमा अचानक इलेक्ट्रिक सर्ट भएर ग्रोसरी चाहिँ जलेछ। बिहान जाँदाखेरि चाहिँ पुरै धुवा भएको रहेछ, समग्र जलेछ दोकान। अनि त्यस पछाडि हेर्दै हेर्दै गयो, हेर्दै कसरी जल्यो भने हेर्दाखेरि चाहिँ इलेक्ट्रिक सर्ट भएर चाहिँ आगो लागेको रहेछ। तर अमेरिकामा राम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ इन्सुरेन्स हुन्छ, इन्सुरेन्सले सबै जति जले पनि जति नष्ट भयो सबै रिकभर गर्छ। त्यो कारण चाहिँ उहाँको पुरै स्टोर जलेको कारणले भर्खर सुरु गरेको स्टोर 1 हप्तामा जल्यो। अनि उनले देखेको चाहिँ एउटा टेबल चाहिँ जलेन रहेछ, अलिअलि कालो चाहिँ भएछ, तर त्यो टेबल चाहिँ जलेन रहेछ। अब सबै मान्छे बिहान सामान किन्न आउँछ, के लेख्ने, के लेखेर भने अब मान्छे फर्केर जान्छ। त्यो कारण उनले एउटा नोटिस लेखेछ कागजमा, त्यो बाँकी रहेको टेबलमा उनले त्यो नोटिस छोडेर गएछ आउने मानिसले पढोस् भनेर। अनि के लेख्नु भएछ भने चाहिँ सबै कुरा जलेर नष्ट भयो, म मेरो परिवार र आशा मात्रै बाँकी रह्यो भनेर लेख्नु भएको छ। टेबलमा उहाँले लेख्नु भएकोमा चाहिँ सबै कुरा जलेर नष्ट भयो र म मेरो परिवार र आशा मात्र बाँकी छ। अनि यसको तल उहाँले लेख्नु भएछ आउने हप्ताबाट स्टोर फेरि खुल्नेछ। प्रियहरू, प्रभुलाई विश्वास गर्ने मान्छेहरू समस्या आयो भने हामी आशालाई चाहिँ बोकिराख्नुपर्छ, किनकि हाम्रो आशा चाहिँ कुनै पनि आगोले नष्ट भएर जाने कुरा होइन। अनि पत्रुसले भनेको कुरा त्यही नै हो, आगोले नष्ट भएर जाँदैन, यो त्यसले धन खाने काम गर्दछ। अन्तिम स्टोरी भनेर म अन्त गर्न चाहन्छु। भियतनामको युद्ध तपाईँलाई थाहा छ, 1965 मा भियतनामको लडाइँहरू तपाईँले कतिले सुन्नुभयो होला। जेम्स स्कडेल भन्ने मान्छेले चाहिँ स्कडेल भन्ने मान्छे चाहिँ भियतनामको युद्धमा उनले चाहिँ हवाई विमानहरू, लडाकु विमान चलाउने चालक थिए। अचानक भियतनामी सेनाले उनको गोलीद्वारा त्यो युद्ध विमानलाई झारियो भियतनामको जङ्गलमा। अनि भियतनामी सबै सेना दगुरेर आयो, अनि त्यो विमानमा चालक चाहिँ जेम्स स्कडेल चाहिँ मरेका थिएनन्। तल थाहा छ जब शत्रु सेनाले के गर्छ नमरेको सिपाहीलाई, अनि उनीलाई दुवै हात बाँधेर उनलाई त्यो बाक्लो जङ्गलमा, घोर अन्धकार जङ्गलमा उनको दुवै हात माथि पारेर उनलाई बाँधेर राख्यो। 11 वर्ष उनी हात बाँधेर नै जङ्गलमा बसे। उनका सबै साथीहरू मारिए र कतिजना जङ्गलमै मरे, तर स्कडेल 11 वर्षसम्म बाँचे। उनका दुवै हातहरू बाँधेर झुन्डाइएका थिए ताकि मच्छरले टोक्दाखेरि पनि उनलाई चाहिँ चिराउनु नपरोस्, बनाउनु नपाओस् भनेर उनको दुवै हात थिए। अनि त्यस पछाडि सबै उसलाई कोही साथीसँग बोल्न दिएन, उनलाई केही पानी मात्रै पिउन दियो। त्यस पछाडि उसलाई जीवनभर त्यही रूपमा नै उनका दुवै हातहरू बाँधेर 11 वर्ष कल्पना अनुसार राखेका थिए। अन्तिममा अचम्मको कुरा भयो, उन सबै युद्ध सबै समाप्त भयो, युद्ध स्थगित भयो। त्यसपछि सबै अमेरिकन सेनाहरू जो कैदमा थिए तिनीहरूलाई छुटकारा भियतनामले छुटकारा दिने योजना भयो। त्यसपछि स्कडेल पनि त्यहाँबाट निस्केर आए। जब उनी अमेरिका जाँदाखेरि उनको दुवै हातहरू माथि नै गरेर गएका थिए, किन 11 वर्ष उभो राखेका उनका हात तल झरेन। अनि हात उभो गरेर दुवै हात ठाडो गरिकन नै उनी अमेरिका विमानबाट उनी अमेरिका पुगे। अनि टेलिभिजन अन्तर्वार्तामा उनलाई सोधेको थियो, तपाईँ कसरी 11 वर्षसम्म मर्नु भएन, कसरी बाँच्नु भयो? अनि स्कडेलले यसो भने, मलाई एउटै कुराले मलाई जीवित राख्यो,
त्यो चाहिँ म एक दिन मेरो घरमा जान पाउने छु, मेरो परिवारलाई म भेट्ने छु भन्ने त्यो आशाले मलाई जीवित राख्यो भन्छ। अरू सबैजना चाहिँ युद्धमा समस्या भए, कष्ट भए, पीडा भयो, उनीहरू मरिगए। तर त्यो साह्रो र कष्टदायी जीवनमा पनि स्कटलाई एउटा कुराले चाहिँ उनको जीवनलाई जीवित राख्यो भन्छ। त्यो चाहिँ म एक दिन मेरो श्रीमती, मेरा नानीहरूलाई म भेट्न पाउनेछु, म मेरो घर जाने अवसर पाउनेछु। उनले आफ्नो घरलाई सम्झिराखे, त्यो घरलाई सम्झेको कारण उनीभित्र त्यो आशा चाहिँ बाँचिराखे। 11 वर्षसम्म पनि उनी जङ्गलमा यातनाभित्र उनी जीवित रहन्छ। दाजुभाइ दिदीबहिनी, तपाईँ मेरो आशाले हामीलाई हामी उहाँको घरमा जाने त्यो जीवित आशा तपाईँ र ममा परमेश्वरले राखिदिनु भएको छ। त्यो आशाले चाहिँ हामीलाई जसोसुकै परिस्थितिमा पनि जीवित राखिरहन्छ। त्यो आशालाई बोकेर हामी जिराख्नुपर्छ। अनि अघि मैले भने हामी क्रिस्चियन जीवनमा पहिलो कुरा चाहिँ यो संसारमा आशालाई हामीले रोकिराख्नुपर्छ। कहिलेकाहीँ ऋतुहरू खराब, कतिवटा ऋतुहरूबाट हामी भएर जान्छौँ, जीवनको अप्ठ्यारो ऋतुहरूबाट। तपाईँले म क्यानाडामा जाँदाखेरि मनपर्ने ऋतु चाहिँ अक्टोबर नोभेम्बर, मलाई त्यो ऋतु साह्रो मनपर्छ। त्यो ऋतुमा चाहिँ जब ऋतु आउँछ, रुखका सबै पातहरू झर्छ, रातो हुँदै झर्छ। जब पातहरू झर्छ तपाईँलाई यस्तो लाग्छ त्यो रुख चाहिँ मरेको जस्तो लाग्छ, खिम्रिङ्ग हुन्छ। अनि हामीले परबाट देख्नेले जब तपाईँले फोटो खिच्नुभयो भने चाहिँ यो रुख चाहिँ सुकेको जस्तो लाग्छ। तर एक समय आउँछ ऋतुमा त्यो रुखमा फेरि हरिया पातहरू लाग्छ। पावलले भनेको कुरा त्यही हो, परमेश्वर जुन हामीलाई आशा दिनुभयो त्यो आशा चाहिँ कहिले मरेर जाँदैन होला। कहिलेकाहीँ चाहिँ यो मान्छेको विश्वास मरेर जस्तो लाग्छ, तर मरेको चाहिँ हुँदैन। किनकि समस्याबाट जाँदाखेरि कहिलेकाहीँ चाहिँ उसको जीवनमा आशा गुमायो कि यो मान्छे ब्याकस्लाइड भयो कि जस्तो लाग्छ त होइन। किनकि हामी आशा पाएको मान्छेहरू कोही बेला ऋतु समस्याहरूको ऋतुबाट हामी जानु परे पनि हाम्रो आशा जीवित भएर फेरि पलाउने नै छ। तपाईँको जीवनमा जसोसुकै समस्या आइपरेको भए पनि राख्नुहोस्, जुन आशा हामीले परमेश्वरबाट पाएको छ। किनकि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुन्छ अरे? आशाको परमेश्वर। अनि अन्तिम पद एबिसीको 2 अध्यायको 18 पद पढेर म बन्द गर्दैछु। ओके, 2-3 मिनट मेरो घडीमा बाँकी रहेको छ। एबिसीको 2 अध्यायमा पावलले यसरी प्रार्थना गरेका छन्। अनि मेरो यही प्रार्थना छ यो चर्चको लागि। अनि यो 18 पद चाहिँ यसरी लेखेको छ, म यो पनि प्रार्थना गर्दछु, मेरो यही प्रार्थना छ त्यो बोलाहटको आशा, जुन आशामा तपाईँ र मलाई यसले बोलाउनु भयो, त्यो आशालाई हामीले पक्रिराख्न सक्छौँ। आउँछ हामी प्रार्थना गर्छौँ। हामी यसरी परमेश्वरलाई धन्यवाद दिउँ, जुन परमेश्वर आशाको परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई जीवित आशाको निम्ति नयाँ जन्म दिनुभयो। ओ त्यो भयभीत आशा, अनि त्यो अनन्तको आशा जो परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। पावलले भन्छ ख्रिस्ट नै हाम्रो महिमाको आशा हुनुहुन्छ। Christ who is our glorious hope, त्यो महिमाको आशा हुनुहुन्छ। तपाईँ जसोसुकै परिस्थितिबाट जानुभएको भए पनि, जीवनमा हामीले सोचेको जस्तो सबै कुरा नभएको भए पनि हामी त्यो बेला पनि रमाउँदछौँ, खुसी हुन्छौँ, आनन्द गर्छौँ। किनकि हामीले त्यो आशालाई पाएका छौँ, जीवित आशा, त्यो महिमित आशासँग हामीले जोडिएका छौँ। पावलले भने जस्तै मेरो यही प्रार्थना छ, जुन आशाको निम्ति परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भयो, त्यो आशालाई हामीले जान्न सकौँ, त्यो बोलावटको आशालाई हामीले जान्न सकौँ। एउटा महिमित भविष्य दिनलाई उहाँले हामीलाई बोलाउनु भयो। अनि यो सहरमा परमेश्वर एउटा उद्देश्यको लागि तपाईँलाई राख्नु भएको छ। त्यो आशालाई बोकेर यो सहरमा जिराख्नुहोस्। त्यो आशाले तपाईँलाई यो सहरमा उन्नति गराउनेछ। त्यो आशाले तपाईँलाई यो सहरमा विजेता भएर, महान भएर जिउनलाई सहायता गर्नेछ। तपाईँको जीवनमा निराशा आए पनि त्यसको आशाले तपाईँलाई विजयी जीवन जिउनलाई सहायता गर्नेछ। तपाईँको परिवारमा जसोसुकै समस्याबाट अहिले तपाईँ गुज्रेर जानुभएको भए पनि तपाईँको लागि गुड न्युज यही नै छ, उहाँले हाम्रो महिमित आशा हुनुहुन्छ, उहाँले हाम्रो जीवित आशा हुनुहुन्छ। किनकि हाम्रो परमेश्वर चाहिँ रोमीको अघि हामीले पढ्यौँ 15 देखि 4 र 5 पदमा, हाम्रो परमेश्वर चाहिँ उत्साहको परमेश्वर हुन्छ। आवर गॉड इज गॉड अफ इन्करेजमेन्ट। हाम्रो परमेश्वर हामीलाई साहस दिने, उत्साह दिने परमेश्वर हुनुहुन्छ।
हाम्रो परमेश्वरमा कुनै पनि निराशा हुनु छैन। उहाँ चाहिँ आशाको परमेश्वर हुनुहुन्छ, हामीलाई उत्साह दिने परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले पनि एकअर्कालाई उत्साह दिइराख्न सकौँ, हौसला दिइराख्न सकौँ। जब हामी भेला हुन्छौँ हामीले पोजिटिभ कुराहरू दिन सकौँ, किनकि संसारबाट थुप्रै नेगेटिभ कुराहरू आइराखेको छ। हाम्रो समाजमा आइराखेको छ, हाम्रो कानमा प्रतिध्वनि भइराखेका छन्। हामीले पढ्ने पुस्तकहरूमा, हामीले खोल्ने मोबाइलहरूमा नकारात्मक कुराहरू आइराखेका छन्। तर प्रियहरू, तपाईँ र म चाहिँ संसारमा आशा छर्नेहरू हो। त्यो आशालाई हामीले छरिराख्न सकौँ अनि एक दिन आशा उम्रने छ, त्यसबाट प्रशस्त फलहरू लाग्नेछ। यीशुले त्यही आशा छर्नुभयो जुन आशाको कारणले आज तपाईँ र म यहाँ छौँ। अनि त्यो आशालाई हामीले रोपिराख्न सकौँ। अनि त्यो चाहिँ आशाको ऋतु यही नै हो। तिमीलाई भत्काउनलाई होइन, परमेश्वरले यो एउटा जीवन तपाईँलाई मलाई दिनुभयो अरूको जीवन निर्माणको निम्ति, अरूको जीवन भत्काउनको लागि होइन। किनकि हामी आशा पाएको मान्छेहरू अरूको जीवन बनाउनेछौँ। अनि त्यो बिउलाई हामीले बोकिरहेको छौँ। अनि समयमा ऋतुमा त्यो बिउलाई हामीले छरिरहेको छौँ। परमेश्वर त्यो उद्देश्यको लागि तपाईँलाई मलाई बोलाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। पिता, सबै महिमा हामी तपाईँलाई दिन्छौँ, किनकि तपाईँ हाम्रो आशाको परमेश्वर हुनुहुन्छ। वी लभ यु फादर, वी लभ यु। तपाईँलाई प्रेम गर्छौँ पिता, तपाईँलाई हृदयको अन्तस्करणबाट हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ, किनकि तपाईँ हाम्रो उत्साहको परमेश्वर हुनुहुन्छ, हामीलाई आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको महान कृपाद्वारा तपाईँले त्यो ठुलो अनुग्रह हामीलाई दिनुभयो। यसरी हामीहरू त्यो आशा बोकेर संसारमा